सम्पूर्ण दर्शकबिन्दुहरुमा नमस्कार। सदा चाहिँ आज पनि हामीहरू हजुरमाझ एक विशेष भिडियो लिएर आएका छौँ। आशा गर्दछु आजको भिडियो हजुरको लागि अत्यन्तै उपयोगी रहनेछ। दर्शकबिन्दुहरु, आज हामी राष्ट्रिय जनगणना 2078 को फर्म कसरी भर्न सकिन्छ भनेर एउटा भिडियो स्याम्पल लिएर आएका छौँ। एउटा सामान्य डाटामा रहेर तपाईले कसरी आफ्नो यो राष्ट्रिय जनगणनामा तपाई यदि गणकमा खटिनु भएको छ, तालिम तपाई हजुरले लिइसक्नु भएको छ, तालिम यद्यपि तपाईलाई कुनै पनि समस्या एउटा भएमा स्याम्पलको रूपमा एउटा भिडियो बनाएर लिएर आएका छौँ। आशा गर्दछु आजको भिडियो हजुरको लागि अत्यन्तै उपयोगी नै रहनेछ। दर्शकबिन्दुहरु, अब हामी धेरै सिधै विषयवस्तुतर्फ लाग्न गइरहेका छौँ। म हजुरहरूलाई एउटा नमुना फर्म देखाउन गइरहेको छु, जुन फर्म तपाईले सायद तालिम गर्दाखेरि दोस्रो क्रियाकलापमा दोस्रो क्लासमा जुन तपाईले अभ्यास गर्दाखेरि दोस्रो तपाईको जुन एउटा तामाङ परिवारको एउटा घरमूलीको तपाईले एउटा फर्म भर्न राख्नु भएको थियो। त्यही फर्मलाई मैले आज आधार मानेर हजुरहरु सामु एउटा भिडियो लिएर आएका छु। र हामी सर्वप्रथम त यही मिति कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणनामा खटिएका गणकहरू हौ। उक्त गणकमा सकभर सही डाटा र सकभर विनम्रताका साथ सही डाटा हामीले संकलन गर्नुपर्ने हुन्छ। यदि हामीले सही डाटा संकलन नगरेको खण्डमा देशमा ठूलो असर पर्न जान्छ, देश विकासमा। त्यही भएर सकभर हामीले रिक्वेस्ट गरेर हुन्छ कि कसरी हुन्छ हामीले सही डाटा लेख्ने प्रयास गर्नुपर्दछ। र यसै विषयमा मैले अब हजुरलाई कसरी सामान्य माथि तपाईले तालिममा सम्पूर्ण विषयहरू समेटिसक्नु भएको छ र आज म हजुरलाई सामान्य एउटा रिभाइजको रूपमा एउटा कसरी फर्म भर्न सकिन्छ, कसरी हाम्रो राष्ट्रिय जनगणना 2078 को फर्म भर्ने भनेर एउटा भिडियो लिएर आएको छु। र अब हामीले यहाँ फोल्डर खोल्न गइरहेका छौँ। फोल्डर खोलिसकेपछि म यहाँ तपाईको के डाटा कलेक्ट गरिराखेको छु र मैले 1 नम्बरमा रहेको छ हाम्रो यस्तो फर्मको मुख्य प्रश्नावली रहनेछ। हामीले तालिममा पढिसकेका छौँ कतिवटा खण्ड हुन्छ भनेर, परिचयात्मक खण्ड, त्यसपछि अर्को छ पारिवारिक खण्ड, त्यसपछि व्यक्तिगत खण्ड भनेर 3 प्रकारको हुन्छ। हामीले सुरुमा परिचयात्मक खण्ड भर्नुपर्ने हुन्छ, त्यसैगरी दोस्रोमा पारिवारिक खण्ड भर्नुपर्ने हुन्छ र तेस्रोमा व्यक्तिगत खण्ड भर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले यहाँ केही यसरी हाम्रो यो फर्म रहेको छ। तपाईको मुख्य हाम्रो फर्मको विवरण यस्तो छ। हाम्रो तपाईको फर्स्ट पेजमा यहाँ तपाईको परिचयात्मक खण्ड भन्ने हुन्छ, त्यसको साइडमा हाम्रो पाना रहेको हुन्छ। त्यो कुराले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यहाँ माथितिर पाना लेखेको हुन्छ। हाम्रो फर्स्ट ए साइडतिरको यो फर्म रहेको छ। अनि सुरुमा हाम्रो परिचयात्मक खण्ड भनेको हुन्छ मुख्य प्रश्नावली, राष्ट्रिय जनगणना 2078 भनेको हुन्छ। त्यसपछि मुख्य प्रश्नावली भनिरहेको हुन्छ यहाँ तपाईको राष्ट्रिय जनगणना 2078 परिचयात्मक खण्ड भनेको हुन्छ। अनि तपाईको यसको लागि सर्वप्रथम तपाई कुन जिल्लामा हुनुहुन्छ अथवा कुन प्रदेशमा, यहाँ तपाईको हाम्रो यो रिमा तामाङको एउटा स्याम्पल देखाइरहेको छु। बागमती प्रदेश अनि जिल्ला धादिङ लेख्नु होला, अनि गाउँपालिका हो कि नगरपालिका यस्तै टिक लाउनु होला। अनि गजुरी गाउँपालिका भनेको छ। वार्ड नम्बर चाहिँ यदि तपाईले तालिम गर्दाखेरि ख्याल गरिसक्नु होला, तपाईले अक्षर लेख्दाखेरि जहिले पनि नेपालीमा लेख्नु होला भनी, र अङ्क लेख्दाखेरि जहिले पनि अंग्रेजीमा लेख्नु होला। र कोड ख्याल गर्दाखेरि यति ख्याल गर्नु होला कि यदि कोडमा 2 सिंगल अङ्कको सिंगल डिजिट छ भने 01 राख्नु होला, डबल छ भने 10 भइहाल्यो। यहाँ जस्तै तपाईको कोड 3 छ बागमतीको, त्यसपछि धादिङको कोड 26 छ, अनि तपाईको गजुरी गाउँपालिका हो, गाउँपालिकाको कोड 10 रहेको छ। त्यसपछि गजुरी गाउँपालिकाको कोड 10 रहेको छ। अनि तपाईको यो वार्ड नम्बर 3 हो, अनि यसलाई 03 लेख्नुपर्ने हुन्छ, दुईटा आएको छ। यसैगरी तपाईले गाउँ बस्ती टोल लेख्नु होला। उक्त घर परिवार मूलीको कुन टोल हो, कुन गाउँ बस्ती हो भन्दा सुनाखरी गाउँ भनेको छ। अनि परिवार मूलीको नाम थर भनेको छ रिमा तामाङ। अनि सम्पर्क नम्बर पनि लेख्न नभुल्नु होला। र मैले यहाँ तपाईलाई के भन्न गइरहेको छु भने यो घरमूली चाहिँ
तपाईँले तालिम गर्दाखेरि बुझिसक्नु भएको छ। घरमूली बनाउँदा सबभन्दा घरको व्यवहार चलाउने, घर व्यवहार चलाउने, त्यस खर्च मिलाउने, व्यवस्थापन गर्ने गराउनु होला। नाकि हाम्रो समाजमा जो घरमा ठुलो मान्छे छ, जो बुढो छ, उनलाई बुढाबुढी छ, उहाँलाई हामीले घरमूली बनाउन गइरहेका छौँ, त्यो नगर्नु होला। अथवा कसैको श्रीमान विदेश जानुभएको छ, श्रीमतीले घर व्यवहार चलाउनु भएको छ, अनि उहाँ श्रीमानलाई नै घरमूली बनाउने कति प्रचलन छ, यो चाहिँ यस्तो चाहिँ सकभर नगर्नु होला। र जसले घर व्यवहार चलाहा उक्त घरमूलीको नाम यहाँ लेख्नु होला। त्यसपछि हाम्रो यो ठ्याक्क यो हाम्रो फर्ममा ठ्याक्कै साइडमा रहेको छ, यस प्रश्नले भरेका विवरण तथ्याङ्क 2015 गोप्य रहनेछन् भनेको छ। हामीले थाहा पाइसकेका छौँ यो फर्म हामीले कसैलाई देखाउनु पनि हुने छैन र यो हामीले भरेका विवरणहरू कुनै पनि शाखामा जाने छैनन्, यही जनगणनाको प्रयोजनको लागि मात्र रहनेछ भनेको छ। यहाँ तपाईँको जम्मा रहन्छ, तपाईँलाई हामीले बुक चाहिँ यो राष्ट्रिय परिचयात्मक यो फर्मको बुक चाहिँ तपाईँको 40 पेज र 100 पेज भन्ने हुनेछ। त्यसमा तपाईँको यदि तपाईँसँग 40 पेजवाला छ भने यहाँ 40 लेख्नु होला, यदि यहाँ 100 पेजवाला छ भने 100 लेख्नु होला। अनि तपाईँ पाना नम्बर भनेको पहिलो परिवारको फर्म भर्दाखेरि पाना नम्बर 1, अनि दोस्रो परिवारको फर्म भर्दा पाना नम्बर 2 भन्छ, त्यस्तो गर्नु होला। र साइडमा छ गणना क्षेत्र नम्बर, तपाईँको सुपरिवेक्षकले दिएको हुन्छ गणना क्षेत्र नम्बर। अनि जनगणना घर क्रम सङ्ख्या भनेको हुन्छ तपाईँको हामीले जनगणना गर्नु अगाडि हाम्रो हरेक घरमा 023/028 भन्ने यस्तो लेखेको हुन्छ। अगाडिको घर क्रम सङ्ख्या हो भने पछाडिको जनगणना घर परिवार सङ्ख्या हो, यसरी लेख्नुपर्ने हुन्छ। अब हामीले यो साइडमा रहेको परिवार सदस्यहरूको सङ्ख्या भर्नुपर्ने हुन्छ। यो भर्दाखेरि मेन कुरा तपाईँले यति ख्याल गर्नु होला, तलबाट भर्नु होला। सकभर परिवारमा अनुपस्थित विदेश गएका भनेको छ तपाईँको यो सम्पूर्ण परिवारमध्ये घरमा रहने परिवारमध्ये कतिजना विदेश रहनु भएको छ। जस्तै यहाँ जम्मा 1 जना विदेश गएको छ, छोरा विदेश गएको छ, जसमध्ये महिला 0। तपाईँले यो यति पनि ख्याल गर्नु होला, यदि क्वेसन सोध्नु नपर्ने अवस्थामा ड्यास राख्नुपर्ने हुन्छ नि, सोधेर कुनै उत्तर आएन भने 0 भन्नुपर्ने हुन्छ। त्यसपछि पुरुष 1 जना, अनि यो तपाईँको भयो विदेश गएका, अनि परिवारमा अनुपस्थित स्वदेशभित्र रहेका। भन्नुको मतलब अहिले जनगणनामा हाम्रो जो जहाँ छ त्यहीँबाट जनगणना भन्नुपर्ने हुन्छ। जस्तै तपाईँको परिवारमा कुनै छोरा अथवा छोरी अथवा तपाईँको दाइ भाइ पढ्नको लागि बुटोल, काठमाडौँ, अनि त्यसपछि पोखरा लगायत नेपालभित्र अन्य ठाउँमा बस्छ, अथवा जागिर गर्ने क्रममा अथवा कुनै कामले अक्सर घरभन्दा बाहिर बस्छ भने त्यसलाई यो अवस्थामा राख्नु होला। जस्तै उक्त घरमा चाहिँ 1 जना महिला चाहिँ जागिर गर्ने सिलसिलामा बाहिर बस्छिन् भनेको छ उदाहरणमा, तपाईँले थाहा पाइसक्नु भएको छ। जसमा चाहिँ 1 जना बाहिर बस्ने अनि 1 महिला, पुरुष 0। अनि अक्सर बसोबास गर्ने एकदम ख्याल गर्नुपर्छ। अहिले मेन हाम्रो बिन्दु नै अहिले जनगणनामा अक्सर कुरालाई ख्याल गर्नुपर्छ। अक्सर भनेको कस्तो छ भने म्याक्सिमम तपाईँको धेरै समय, जस्तै घरमा को बस्छ भनेको छ 6 महिनाभन्दा बढी अथवा बेसी घरमा बसिराख्ने, उक्त घर परिवारमा बसिराख्ने, जुन उही घरमा बसोस्, उही घरमा खाओस्, उही घरमा सुतोस् हुनुपर्छ। जम्मा त्यो घरमा 7 जना बसेका हुन्छन्, अनि 5 जना महिला, 2 जना पुरुष। अनि यसरी तपाईँले कसरी अब यहाँबाट कसरी जम्मा उसको घरमा कतिजना छन् भनेर पत्ता लगाउन सक्नुहुन्छ। 7 जना अक्सर घरमै बसिराख्ने, 1 जना बाहिर बस्ने जागिर अथवा पढाइको सिलसिलामा, 8 जना, 1 जना विदेश जाने भनेपछि तपाईँको 9 जना उक्त परिवारमा रहेछन्। तर हामीले फर्म भर्दाखेरि अक्सर बसोबास गर्नेलाई मात्र भर्नुपर्छ। यसै गरी यो हाम्रो पहिलो खण्ड रहेको छ। अनि दोस्रो खण्डमा पारिवारिक खण्ड भनेको छ। पारिवारिक खण्डमा महल 1 देखि महल 9 सम्म भर्नुपर्ने हुन्छ। र महल चाहिँ यो 1, 2 भन्ने महल यो रहेको छ। अनि यो भर्दाखेरि तपाईँको परिवारको विवरणहरू भर्नुपर्ने हुन्छ। तपाईँले पढिसक्नुभयो होला। जस्तै 1 नम्बर छ तपाईँको परिवारले प्रयोग गरेको घरको स्वामित्व कस्तो हो भन्नुको मतलब तपाईँ कस्तो परिवारमा बस्नु, आफ्नै हो कि भाडामा बस्नु हो कि संस्थागत बस्नु हो कि अथवा अन्य बस्नु भयो। तपाईँले यदि आफ्नै हो भने 1 लाउनु, कोडमा 1 लाउनु होला, यहाँ कोड दिएको छ। अनि भाडामा हो भने 2 लाउनु होला, अनि संस्थागत हो भने 3 लाउनु होला, अन्य भयो भने 4 लाउनु होला। अनि महल 2 मा रहेको छ तपाईँको परिवारमा प्रयोग गरेको घरको जग केले बनेको छ। घरको जगहरू हुन्छ केले बनेको हुन्छ, जस्तै माटोको जोडाइ भएको इँटा ढुङ्गा, सिमेन्टको जोडाइ भएको इँटा ढुङ्गा, ढलनाल पिलर भएको सहितको, अनि काठ बाँसको खम्बा गाडेको, अनि अन्य भनेको छ। तपाईँको घरमूलीलाई सोधि तपाईँको घरको जग कस्तो छ भनेर गर्न सकिन्छ। हामीले यहाँ सेन्स लाउने बेला एकदम ठुलो घर छ भने, एकदम पक्की घर 2-4 तल्ले घर छ भने, अथवा राम्रो खाले
घर छ भने सिधै यहाँ ढलान पिलर सहितको हामीले आफै पनि सोधेर गर्न सकिन्छ। अनि महल 3 मा छ तपाईँको परिवारले प्रयोग गरेको घरको बाहिरी गाह्रो केले भनेको छ। यसमा चाहिँ हामी आफै गणकले पनि बाहिर हेरेर थाहा पाउन सकिन्छ। माटोको जोडाइ भएको इँटा ढुङ्गा छ कि, सिमेन्टको जोडाइ भएको इँटा ढुङ्गा छ कि, काठ फ्ल्याट छ कि, बाँस चढ्ने सामग्री छ कि, काँचो इँटा छ कि, जस्ता टिन छ कि, अनि प्रिफ्याग भन्ने छ कि, प्रिफ्याग भन्ने छ कि, अन्य छ। यो हामीले यिनी सम्पूर्ण बारेमा हामीले यो गणक पुस्तिकामा पढ्नुपर्ने हुन्छ। कस्तोलाई प्रिफ्याब भनिन्छ, अनि जस्ता टिन भन्ने, अनि काठ फ्ल्याब भन्ने कस्तो भनिन्छ। यसमा तपाईँको माटोको जोडाइ रहेको छ। यसै गरी तपाईँको महल 4 मा रहेको छ तपाईँको परिवारले प्रयोग गरेको घरको छाना केले भनेको छ। हामी सो त गर्न जाँदाखेरि हामीले हेरेर पनि अनुमान गर्न सकिन्छ। कसैले टिनले गरेको छ, अनि तपाईँको सिमेन्ट ढलान भने पनि हामीले अलि आफ्नो कन्सेप्ट लाउनु पर्ने हुन्छ। त्यहाँ सिधै हामीले टिन राख्न सकिन्छ। जस्ता टिन च्यादर छ भने 1, सिमेन्ट ढलान छ भने 2, अनि पुराल, अनि घर, अनि छाली भने 3, अनि टाइल खपडा, अनि झिङ्गटी भन्यो भने 4, अनि ढुङ्गा फ्लेट भन्यो भने यो ढुङ्गा फ्लेट भनेको तपाईँको मेन त पहाडहरूमा ढुङ्गाको छानो हुन्छ। अनि काठ फ्ल्याग भनेको छ, माटो भनेको छ, अन्य भनेको छ। माटो भनेको तपाईँको हिमाली भेगहरूमा माथि छानोमा माटो राखेर गरेको हुन्छ, जहाँ अलि पानी कम आउँछ, त्यो अन्य रहेको छ। यो कस्तोलाई के भनिन्छ भने हामीले गणना पुस्तिका पढेर थाहा पाउन सकिन्छ। अनि 5 मा रहेको छ तपाईँको परिवारले प्रयोग गरेको घरको भुइँ कस्तो छ भनेको छ। तल माटोको छ कि, काठको फ्ल्याग बाँस छ कि, इँटा ढुङ्गाको छ कि, सेरामिक स्टाइल छ कि, सिमेन्ट ढलान छ कि, अन्य छ। म्याक्सिमम तपाईँको पक्की घरहरूमा आजभोलि सिमेन्ट ढलान रहेको हुन्छ, कसैमा माटो घर रहेको हुन्छ। अनि हेरेर तपाईँले आफै पनि थाहा पाउन सक्नुहुन्छ। यसमा 5 नम्बर कोड लागेको छ। यसै गरी महल नम्बर 6 मा छ तपाईँको परिवारको खानेपानीको मुख्य स्रोत कुन हो। यसमा तपाईँको धारा पाइप हो कि, त्यसपछि धारा पाइप घर परिसर बाहिर छ। धारा पाइप तपाईँ घर भित्र पनि रहेको हुन्छ, कहिलेकाहीँ घर परिसर बाहिर पनि हुन्छ, आफ्नो अर्को ठाउँ जुन सार्वजनिक जस्तो रहेको हुन्छ। अनि ट्युबलेट हाते पम्प छ कि, ढाकिएको इनार कुवा छ कि, खुला इनार छ कि, मूलधारा छ कि, नदी खोला, एकदम ख्याल गर्नुपर्ने होला। जस्तै अनि पहाडहरूमा मूलधारा अनि नदी खोलाहरू यिनीहरू एकदम ख्याल हुन्छ। सहर बजारमा जार बोतलहरू यिनी एकदम ख्याल गर्नुपर्ने हुन्छ। गाउँघरमा धारा पाइप भयो, अनि ट्युबलेट भयो, हाते पम्प भयो, विशेष यिनी ख्याल गर्नुपर्ने हुन्छ। 1 नम्बरमा तपाईँको यहाँ जुन छ त्यही कोड अनुसार राख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँको परिवारमा खाना पकाउन अक्सर कुन रूपमा प्रयोग गरिन्छ। यो अक्सर एकदम ख्याल गर्नु होला। जस्तै कुनै घरमा गोबर ग्यास पनि हुन्छ, तर उसले दाउरा पनि प्रयोग गर्छ भनेपछि तपाईँले अक्सर कुन प्रयोग गर्नुहुन्छ भनेको, उसले यदि गोबर ग्यास धेरै युज गर्छ भने उसलाई गोबर ग्यास नै बायोग्यासमा राख्नुपर्छ। यदि त्यसले दाउरा युज गर्छ भने दाउरामा राखिदिनु होला। यदि उसले उनको तिनटै छ, दाउरा पनि प्रयोग हुन्छ, अनि गोबर ग्यास पनि प्रयोग हुन्छ, र एलपिजी ग्यास पनि प्रयोग हुन्छ भनेपछि तपाईँले बढी मात्रामा कुन प्रयोग गर्नुहुन्छ भनेर सोध्नु होला। अनि त्यही अनुसार जुन भन्छ उहाँले त्यही गर्नु होला। हाम्रो काम भनेको उहाँले जे भन्छ उही डाटा लेख्ने मात्र हो। कहिले काहीँ चाहिँ यस्तो गलत डाटा आएको अवस्थामा आफूले पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको घरमा बत्ती बाल्न अक्सर मुख्य रूपमा के प्रयोग गरिन्छ। जस्तै आजभोलि जस्तै के हुन्छ भने आजभोलि हर घरमा सोलर रहेको हुन्छ, अनि बिजुली बत्ती पनि हुन्छ। अनि त्यो अवस्थामा तपाईँले कुन बढी प्रयोग गर्नुहुन्छ भनेको हुन्छ। त्यो अवस्थामा बढी जुन प्रयोग गरेको हुन्छ त्यही लाउनु पर्ने हुन्छ। जस्तै यहाँ बिजुली भएको छ, बिजुली हेर्नुपर्ने हुन्छ। अनि महल नम्बर 9 मा रहेको छ तपाईँको परिवारले प्रयोग गर्ने चर्पी कस्तो रहेको छ भनेको छ। फ्ल्याक्स भएको सार्वजनिक ढल भनेको छ। यो चाहिँ गाउँघरमा कमै हुन्छ। अनि फ्ल्याक्स भएको सेफ्टी ट्याङ्क, यो भनेको तपाईँको जुन सहर बजारमा सेफ्टी ट्याङ्क सहितको, अथवा यसलाई रिङ सहितमा पनि लिन सकिन्छ। जस्तो छ यसमा तपाईँको रिङ गाउँघरमा भएको टोइलेट बाहिर रिङ राखेर गर्ने हुन्छ, त्यसलाई पनि लिन सकिन्छ। अनि साधारण भनेको छ, साधारण भनेको पहिला खाल्डो खनेर गर्ने चर्बी भयो। सार्वजनिक भनेको सार्वजनिक ठाउँमा भएको अथवा चर्बी नभएको भन्नुपर्ने हुन्छ। यसै तपाईँले महल पारिवारिक खण्डमा महल 1 देखि महल 9 सम्म भन्न सक्नुहुन्छ। यति भरिसकेपछि यो पारिवारिक खण्ड हाम्रो समापन हुन्छ। यसपछि हाम्रो पारिवारिक खण्डको महल 10 देखि 13 हो। हाम्रो पारिवारिक खण्डको 1 देखि 9 सम्म सकिन्छ भने पारिवारिक खण्डको 10 देखि 13 भन्ने हुन्छ। तपाईँको अब घरमा के सामग्री छन्, तपाईँको घरमा निम्न घरायसी सुविधा तथा साधनहरू के छन् भनेको छ। बहुउत्तर भन्ने सम्भव छ। यहाँ टिक लाउने तपाईँको जे छन् त्यो 3 कुराहरू। जस्तै रेडियो
छ, तपाईँको टेलिभिजन छ, आजभोलि त ल्यान्डलाइन फोन हुन्न, ल्यान्डलाइन फोन छ भने टिक लाउनु पर्ने हुन्छ, मोबाइल फोन साधारण फोन जुन हामीले टुकटुके फोन गर्ने गर्छौँ किप्याडवाला, अनि स्मार्टफोन भइहाल्यो, अनि कम्प्युटर ल्यापटप छ छैन, इन्टरनेट, कार जिप भ्यान, अनि मोटरसाइकल स्कुटर अनि साइकल। जस्तै कसैका के हुन्छ भने कसै कहाँ कार जिप छ, कार जिप भएको घरमा त मोटरसाइकल होला भनेर हामीले टिक लाउनु हुँदैन, किन भन्दाखेरि कार जिप भएको घर पनि मोटरसाइकल नहुन सक्छ। कसैकोमा टेलिभिजन छ, यसको होला त रेडियो होला भनेर टिक लाउनु पनि हुँदैन, उता सोधेर गर्नुपर्छ। यसको मतलब हाम्रो कतिजनाले कुन कुन सञ्चारहरू युज गरेका हुन्छन्, त्यो कति परिवारले भन्ने कुरा डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले कुनै पनि नभएको भनेर टिक लाउनु भइसकेछ, अनि अगाडि एउटा दुइटा लाउनु भएको भने त्यस्तो गल्ती पनि नगर्नु होला। जस्तै कहिलेकाहीँ वासिङ मेसिन बिग्रेछ, प्रयोगमा छैन भने पनि तपाईँले उक्त घरमा त उक्त सामान छ, बनाएर युज गर्न सकिन्छ भनेर प्रयोग गर्न सकिन्छ, यस्तै टिक लाउनु होला। यिनी कुरामा एकदम ख्याल गर्नु होला, जुन छ उक्त चिज मात्रै सोधेर गर्नु होला। अनि तपाईँको महल नम्बर 11मा छ, तपाईँको घर परिवारमा महिलाको नाममा कुनै पनि ठाउँमा घर जग्गा छ छैन भन्ने हुन्छ। महिलाको घर परिवारमा भएको महिलाको नाममा घर जग्गा छ छैन भनेर सोधिरहेको छ। यदि तपाईँको घर मात्र छ भने घर मात्र लेख्नु होला, घर जग्गा दुवै छ भने घर जग्गा दुवै राख्नु होला, जग्गा मात्रै भएको हुन्छ अनि घर जग्गा दुवै नभएको भन्नुहुन्छ। जस्तै यहाँ चाहिँ घर मात्र भएको भन्नाले कुनै ठाउँमा घर छ भने घर घडेरी भइहाल्यो, त्यस्तो हुन्छ। अनि घर पनि भएको, जग्गा पनि भएको, घर चाहिँ थोरै बाहिर अथवा अलिक थोरै बढी मात्रामा 2 कट्ठा 4 कट्ठा 6 कट्ठा है, अब रोपनी अनुसार हुन्छ, पहाडमा तराईतिर कट्ठाको हिसाबले हुन्छ त्यो। अनि जग्गा मात्र भएको हुन्छ, कसैको जग्गा मात्र हुन्छ, त्यो अवस्था कुन कोड छ भनेको हुन्छ, यहाँ 3 रहेको छ, घर जग्गा दुवै भएको छ भनेको छ। अनि अर्को महल नम्बर 12मा छ, तपाईँको परिवारले कृषि बाहेक कुन मुख्य साना घरेलु व्यवसाय चलाएको छ भनेको छ। मुख्य साना घरेलु व्यवसाय भनेको तपाईँ घर परिवारले मात्रै गरेको, जुन दर्ता नभएको, घर परिवारको भित्र सदस्यहरूले गरेको तर दर्ता नभएको, यहाँ दर्ता नगरिएको र बाहिरी कामदार मान्छे पनि राख्नु भयो। यदि बाहिरी कामदार राख्नु भएको छ भने यसलाई मानिँदैन है। यदि दर्ता नगरिएको हुन पर्यो र बाहिरी कामदार पनि, तलबी कामदार पनि नभएको हुन पर्यो। जस्तै तपाईँको मोमबत्ती हुन्छ, कहिलेकाहीँ अगरबत्ती उद्योग हुन्छ, त्यस्ताहरू ख्याल गर्नुपर्छ। जस्तै घरेलु उद्योग छ कि, अनि व्यापार छ कि, यातायात छ कि, सेवा छ कि, अन्य छ कि, अनि घरेलु सानो उद्योग नभएको भनेको छ। यो घरमा साना उद्योग कुनै पनि नभएको हुनाले 6 लाइएको छ। तपाईँको परिवारमा उक्त साना घरेलु उद्योग कसले चलाएको छ भनेको छ। यदि तपाईँले यहाँ चाहिँ अरू छन् भने 1 2 3 4 5सम्म यहाँ कोड लाउनु भयो भने यहाँ तपाईँको उक्त घरेलु उद्योग कसले चलाएको, महिलाले चलाएको कि पुरुषले चलाएको भने यहाँ टिक लाउनु पर्ने हुन्छ। यदि यहाँ दिइसके साना घरेलु व्यवसाय नभएको भनेको छ भने सिधै प्रश्न नम्बर 14मा जानुहोस् भनेको छ। यो 13 सोध्न परेन, सिधै यहाँ 6 नभएको हुनाले यहाँ हामीले सिधै प्रश्न नम्बर 14मा जान्छौँ। यसै गरी हामी महल नम्बर 14मा गइरहेका छौँ। त्यसमा पारिवारिक खण्ड मृत्यु सम्बन्धी विवरण महल 14 र 15मा भनेको छ। अनि मृत्यु सम्बन्धी विवरण एकदम ख्याल गर्नुपर्ने हुन्छ। यहाँ के भनेको छ, गत 12 महिनामा तपाईँको परिवारमा कसैको मृत्यु भएको थियो थिएन। यो चाहिँ धेरै 2 वर्ष 4 वर्ष अगाडिको मृत्यु ख्याल नसोध्नु होला, मात्र 12 महिनामा गएको 2077 यो तपाईँको मङ्सिरदेखि अथवा कार्तिकदेखि अहिले 78 कार्तिकसम्म कसैको मृत्यु भएको छ वा छैन। तपाईँको जस्तै तपाईँ आज जनगणना जानुभयो भने हिजोसम्म, यो हिजो कति भयो, मैले यहाँ स्याम्पलको लागि आज कार्तिक 19 गते भनेको छ, 2077 कार्तिक गति 19 गतेदेखि 2078 कार्तिक 18 गतेसम्म कसैको मृत्यु भएछ वा भएन भनेर सोध्नुपर्ने हुन्छ। यदि भएको थियो भने 1 कोड लाउनु होला, अनि यसमा थिएन भने 16मा जानु होला। यदि थियो भने 1 कोड लाउनु होला र यहाँ यो लेख्नु होला मृत्यु सङ्ख्या कतिजनाको भएको थियो होइन। यदि थिएन भने प्रश्न नम्बर 15 चाहिँ सोध्नु पर्दैन है, किनकि मृत्यु नभएपछि कुनै विवरण नै चाहिएन। अनि मृत्यु भएको थियो भनेको छ, मृत्यु भएको थियो भने चाहिँ 15 सोध्नु पर्ने भयो। मृत्यु भएको व्यक्तिको नाम भनेको छ पूर्णबहादुर तामाङ भनेको छ। अनि तपाईँको यहाँ मैले स्याम्पल मात्र देखाएको छु, कसैसँग यहाँ तालमेल खाएमा एकदम समप्राप्ति छु। मृत्यु भएको व्यक्तिको लिङ्ग भनेको छ पुरुष भएमा 1, महिला भएमा 2 गर्नु होला। त्यसपछि मृत्यु हुँदाको उमेर कति भनेको छ 76 वर्ष भनिरहेको छ। यहाँ मृत्यु हुँदाको उमेर कति थियो भनेको 76 भनेको छ। मृत्यु हुनुको मुख्य कारण, के कारणले मृत्यु भयो, सरुवा रोग हो कि नसर्ने रोग हो कि यहाँ तपाईँको क्यान्सर भएर तपाईँले उदाहरणमा हेरिसक्नुभयो होला, क्यान्सर भएर मृत्यु भएको हुन्छ। नसर्ने रोग के भएर मृत्यु भएको थियो, के भएर मृत्यु भएको थियो भनेको छ,
यातायात दुर्घटना हो कि अन्य घटना हो कि प्रजनन हो कि अनि हत्या हो कि आत्महत्या हो कि अन्य हो कि प्राकृतिक प्रकोप हो कि भन्नुपर्ने हुन्छ। यहाँ सबैको नसर्ने रोग लागेको छ। अनि यहाँ तपाईँको यहाँ फेरि ख्याल गर्नु होला, मृतक 15 देखि 49 वर्षको महिला भए भनेको छ। यदि महिला चाहिँ मृत्यु भएको महिला भएको अवस्थामा थियो, 15 वर्षदेखि 49 वर्षको बिचको महिला भएको अवस्थामा यो फर्म भर्नुपर्छ, न त भन्नु पर्दैन है। भए उक्त यो 15देखि 49 वर्षमा उक्त महिलाको अवस्था के थियो भनेको छ, गर्भवती थियो कि प्रसुति थियो कि सुत्केरी भएको थियो कि अनि जन्मेको 6 महिना भएको थियो कि अन्य भएको थियो, कोड लाउनु पर्ने हुन्छ। तपाईँको यो महिला नभएको अवस्था यहाँ पुरुष भयो होइन, त्यही भएर यहाँ कुनै पनि लाउनु परेन। यसै गरी तपाईँको पारिवारिक खण्डमा अनुपस्थित विवरण महल 16 र 17 भन्नुपर्ने हुन्छ। परिवारमा अनुपस्थित विवरण भनेको छ, जस्तै अनुपस्थित विवरण तपाईँको परिवारमा कुनै अनुपस्थित सदस्य हाल विदेश गएका छन् वा छैनन् भनेको छ। यदि छन् भने 1 लाउनु होला, छैनन् भने 2 लाउनु होला। यदि छैनन् भने तपाईँको यो महल नम्बर 16 भन्नु पर्दैन, सिधै पारिवारिक खण्ड छ र व्यक्तिगत खण्डमा जानुपर्ने हुन्छ। थाहा छैन भने पनि व्यक्तिगत खण्डमा जानु होला भनेको छ। अनि यहाँ छन् भनेको छ 1 भयो। अनि भएको अवस्थामा तपाईँले 17 भर्नुपर्छ है। अनि यो तपाईँको परिवारबाट विदेश गएका व्यक्तिको विवरण लिनुहोस् भनेको छ। अनि विदेश गएका व्यक्तिको नाम भनेको छ विजय तामाङ भनेको छ। अनि पुरुष हुन् कि महिला हुन् भनेको छ, लिङ्ग के हो भनेको छ। 1 पुरुष भए 1, महिला भए 2 भनेको छ। 1 भए पुरुष भएको हुनाले 1 लागिएको छ। अनि विदेश जाँदाको उमेर कति थियो, कति वर्षमा उनी विदेश गएको थिए, 23 वर्षमा। सोध्नु होला कति वर्षमा गएको थिए। विदेश जाँदा उत्तीर्ण गरेको शैक्षिक योग्यता कति उत्तीर्ण गरेको थिए। यदि उनीहरू 11-12 पढ्दै गएको भए यहाँ 10 हुन्छ है, 11 हुन्छ। 10 पास गरेर गएको भए 11। त्यसपछि यहाँ अगाडि हामीले कोड, पछाडि हाम्रो यो फर्म बा पछाडि कोड रहेको छ, ख्याल गर्नु होला। यिनी 12 पास गरेर गएका रहेछन् भयो। अनि विदेश गए कति वर्ष भयो, उनी विदेश गएको कति वर्ष भयो त्यो ख्याल गर्नु होला। 5 वर्ष भनेको छ, यहाँ 5 वर्ष लागेको छ। अनि विदेश जानुको कारण के थियो, कोड यहाँ छ। यहाँ साइडमा ठ्याक्क विदेश जानुको मुख्य कारण तलब ज्याला नोकरी, अनि व्यापार व्यवसाय, अनि अध्ययन तालिम, कामको खोजी, अनि आश्रित अन्य थाहा छैन भनेको छ। यहाँ तपाईँको तलब जारी नोकरी भनेको छ। अनि कोड नम्बर 1 लाउनु होला। अनि देश गएको भए कुन देश भयो, युएई। अनि कोड चाहिँ तपाईँको हाम्रो गणक पुस्तिकाको लास्टतिर हेर्नु होला, 116 छ। 3टा भएको हुनाले 116 छ। यदि तपाईँको 10 भयो भने यहाँ 010 लेख्नुपर्छ है, ख्याल गर्नु होला। कतिजना तपाईँको विदेश छन्, 4 जना 5 जना यहाँ टिप्नुपर्ने हुन्छ। यसै गरी हाम्रो यो पारिवारिक खण्डको लगभग तपाईँको हाम्रो सकिन्छ। यति गरिसकेपछि यो पारिवारिक खण्ड हाम्रो सकिन्छ। हाम्रो 2टा खण्ड सकिसकेका छन्, एउटा परिचयात्मक खण्ड, पारिवारिक खण्ड। अर्को रहेको छ व्यक्तिगत खण्ड। व्यक्तिगत खण्ड फेरि अलि लामो रहेको छ, तपाईँको महल नम्बर 1 देखि महल नम्बर 32-34 सम्म रहेको छ। त्यो 37 सम्म महल नम्बर रहेको छ। यो भर्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ। र पारिवारिक खण्ड फेरि भर्दाखेरि एकदम ख्याल गर्नु होला। सुरुमा परिवार मूली भर्नु होला, त्यसपछि सिकिसक्नु भएको छ यदि परिवार मूली भर्नु होला। यदि परिवार मूली चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ आमा छ तपाईँको, यहाँ तपाईँको यो चाहिँ श्रीमती चाहिँ परिवार मूली छ भने उसको श्रीमानको नाम लेख्ने, श्रीमान जेठा छोराको लेख्ने, जेठा छोरा भयो भने जेठा छोराको श्रीमतीको लेख्ने, अनि जेठा छोराको सन्तानहरूको लेख्दै जानु होला, कत्रो नातिहरूको लेख्दै जानु होला। अनि बल्ल माइलो छोरो छ भने माइलो छोरो, अनि उहाँको श्रीमती छ भने श्रीमती, अनि त्यसपछि उहाँका छोरी अनि छोरी। अनि तपाईँको सम्पूर्ण भइसकेपछि लास्टमा बल्ल हाम्रो आफ्नो के राख्नु होला भन्दाखेरि आमा बुवा चाहिँ लास्टमा राख्नु होला। त्यसपछि दाजुभाइ तरिकाले यसरी यहाँ कोड अनुसार मिलाएर राख्नु होला। तपाईँले जस्तै सुरुमा यहाँ रिमा तामाङ घरमुली हो, सुरुमा आसमान तामाङ ठुलो मान्छे हो भने आसमान तामाङ नलेख्नु होला, जो घरमुली हो त्यसको। अनि रिमा तामाङ पछि सिधै अरूको नलेख्नु होला। तपाईँको ठुला मान्छे हाम्रो के हुन्छ भन्दा पहिला हजुरआमाको लेख्ने, त्यसपछि बुवाको लेख्ने, आमाको लेख्ने, ठुल्दाईको लेख्ने, माइलदाईको लेख्ने, कान्छो दाईको लेख्ने, त्यस्तो हुन्छ, त्यो नलेख्नु होला। यो एकदम ख्याल गर्नु होला यो गर्दाखेरि। त्यसपछि परिवारको मूलीको नाता के हो भनेको छ। परिवार मूलीदेखि नाता के भनेको रिमा तामाङ यहाँ तल छ, 1 भनेको घरमुली भनेको छ। अनि आसमान तामाङ को रहेछन्, घरमुलीको श्रीमान। कसरी थाहा पाउने, 2 श्रीमान हुन्डे। अनि यहाँ साइडमा कसरी थाहा पाउने, पुरुष छ महिला छन्। 1 भयो भने पुरुष यहाँ श्रीमान वा श्रीमती छ, 1 पुरुष हुन् भनेको श्रीमान भए। देशमा मगर भनेको छ 3 छ, 3 भनेको छोरा वा बुहारी छ। छोरा बुहारीमा 2 नम्बर महिला भनेपछि बुहारी भएको छ। अनि सिर्जना तामाङ भनेको छ, सिर्जना तामाङ 8 नम्बर कोड हेर्नु होला, 8 नाति नातिना भनेको छ। अनि 2 नम्बर भनेपछि महिला भनेपछि नातिना भइन्। अनि सबिना तामाङ भनेको छ, यो 4 नम्बर कोड छ भनेपछि 4 भनेको छोरी भनेको रिमा तामाङको सबिना तामाङ छोरी हुन् रे, किन भन्दा महिला हुन् नि त। अनि रहेको छ दिपक तामाङ, दिपक तामाङको 3 नम्बर रहेको छ, छोरा बुहारी भनेको छ।
अनि दिपक भनेको पुरुष छ यहाँ, यसरी पुरुष भएपछि अनि छोरा हुन् भनेपछि। अनि मनमाया तामाङ भनेको छ 6 नम्बर कोड। 6 भनेपछि सासू ससुरा भनेको। रिमा तामाङको सासू हुन् मनमाया तामाङ, यसरी महिला भएको हुनाले। यसै गरी महल नम्बर 2 र 3 र 4 समाप्त भएको छ। लिङ्ग के हो भनेको छ। अनि 4 नम्बरमा जन्मेको मिति भनेको छ। डटको कहिले जन्म कहिले भएको हो र पुरा भएको वर्ष लेख्नुहोस् भनेको छ। कहिले जन्म भएको माथिमा जन्म मिति लेख्नु होला, अनि कति वर्ष पुरा भयो। जस्तै अहिले 54 वर्ष 55 वर्ष पुरा भएर 56 वर्षमा लागिराख्यो भने 56 वर्ष लेख्ने। कति कम्प्लिट भयो 55 वर्ष। जस्तै जन्म मिति 2022 लेख्दाखेरि तपाईँको साल र महिना लेख्नु होला है। साल र महिना लेख्नु होला, अनि गति लेख्नु पर्दैन। 55 वर्ष पुरा भयो। अनि आसमान तपाईँको 2020 साले हो, 5 महिना भदौको भने 57 वर्ष। रेशम मगर 2052 साले 12 महिना के हुन् 25 वर्ष पुरा भएन। त्यसपछि सिजना तामाङ चाहिँ यो 77 6 महिनाको। अनि यिनी कति वर्ष भएन 77 भनेपछि 77 6 महिना 77 पोर 6 महिना भनेपछि अहिलेको हाम्रो यो डाटा गर्दाखेरि तपाईँको 00 थियो। किन भन्दाखेरि अलि अघिल्लोको डाटा अहिले 78 7 महिना पुगिसक्यो हुनाले यहाँ 1 वर्ष लेख्न पाइयो। यहाँ जस्तै हामीले 1 वर्ष ठ्याक्कै 12 महिना पुगेको हुनुपर्छ नि त। यो 77 6 महिना त 1 वर्ष पुगिसकेको छ। लेख्नु होला 2054 यहाँ यसरी लेख्नु होला। तपाईँले यो उमेर गर्दाखेरि कति भन्दाखेरि हिजोसम्म जस्तै तपाईँको कुनै व्यक्ति भोलि 18 वर्ष पुग्छ भने आज डाटा गर्नुभयो भने तपाईँले आज डाटा लेख्दाखेरि 17 वर्ष लेख्नुपर्छ। भोलि 18 वर्ष पुग्यो भने पनि है, एकदम ख्याल गर्नु होला। अनि 5 वर्षभन्दा तलकालाई यो महल नम्बर 6 भन्नुपर्ने हुन्छ। के भनेको छ भने 5 वर्ष वा सो सराका उमेरको लागि मात्र भनेको छ। उक्त व्यक्तिको जन्म दर्ता गर्नुभएको छ छैन भनेको छ। जो 5 वर्ष छ त्योभन्दा तलको व्यक्तिको लागि मात्र है। जन्म दर्ता गर्नुभएको छैन भन्दा यहाँ तपाईँको सिजना तामाङ मात्र 5 वर्षको भन्दा तलकी छिन्। जन्म दर्ता छ भने 1 लाउनु होला, छैन भने 2 लाउनु होला। यहाँ भएको हुनाले भएको छ। तपाईँको महल नम्बर 7 रहेको छ। डटको जात जाति के हो भनेको छ। जात जाति के हो भनेर ख्याल गर्नु होला। उहाँलाई सोध्नु होला तपाईँ के जाति हो भनेर। उहाँले जे भनेको त्यही गर्नु होला। तामाङ भनेको छ, तामाङ भनेको छ। यहाँ मगर आएको छ, यहाँ डराउनु पर्दैन। उनी बुहारी हुन्। रेशम मगर बुहारी भएको हुनाले मगर बिहा गरेको हुनाले मगर लेखेको छ। तपाईँले यहाँ परिवारमा फरक किन भयो भनेर नगर्नु होला। उहाँले जे भन्नुहुन्छ त्यही राखिदिनु होला। र कोड चाहिँ तपाईँको हाम्रो पुस्तिकामा रहेको छ, कुन जातिको कुन कोड भनेर यो गर्नु होला। अनि उहाँको पुर्खाको भाषा के बोल्नुहुन्छ भनिरहेको छ तपाईँको महल नम्बर 8मा। महल नम्बर 8मा उहाँले पुर्खाको भाषा के हो। जस्तै रिमा तामाङको पुर्खाको भाषा तामाङै हो। यसै गरी अरू सम्पूर्णको तामाङ छ। अनि रेशमा मगर अनि जात जाति मगर भएको हुनाले उहाँको पुर्खाको भाषा मगर रहेको छ 8। यसै तपाईँ सम्पूर्ण परिवारको पुर्खाको भाषा के हो भनेर सोधेर कोड पनि लेख्नु होला। यति गरेपछि हाम्रो महल नम्बर 8सम्म कम्प्लिट हुन्छ। यसपछि हाम्रो महल नम्बर 9मा जानुपर्ने हुन्छ। अनि महल नम्बर 9मा उक्त व्यक्तिको नामको मातृभाषा कुन हो भनेको छ। जस्तै यहाँ तपाईँको यो चाहिँ यही अनुसार जानुपर्छ है। 1 नम्बरमा रिमा तामाङ छिन्, 2 नम्बरमा तर भर्दाखेरि पहिला रिमा तामाङको सबैको नाम लेख्नु होला। रिमा तामाङको यो डिटेल पुरै यहीँ लास्टैसम्म भर्दै जानु होला। यहीँ लास्टैसम्म यहाँसम्म 37सम्म रहेको छ। यहाँ 25 भयो, लगभग यहाँ 37सम्म भर्दै जानु होला। त्यही भएर ख्याल गर्नुपर्ने हुन्छ। उहाँको मातृभाषा तामाङ हो। अनि त्यसपछि दोस्रो भाषा उहाँ बाहिर दोस्रो मातृभाषा भनेको घरमा के बोलिन्छ, घरको परिवारसँग के बोलिन्छ भन्ने हुन्छ। अनि दोस्रो भाषा रहेको छ यहाँ महल नम्बर 10मा। दोस्रो भाषा भनेको के भन्दा घर परिवारभन्दा बाहिरी समुदायमा जस्तै कुनै पनि व्यक्ति नेपाली व्यक्ति होइन, नेपाली बोल्ने मातृभाषा नेपाली भएको व्यक्ति थारू समाजमा बसेको छ भने उसको मातृभाषा नेपाली हुन्छ। अनि ऊ बाहिरी कम्युनिकेसन गर्नको लागि थारू भाषा बोल्छ भने उसलाई दोस्रो भाषामा थारू लेख्न सकिन्छ है। त्यसपछि दोस्रो भाषा के हो थारू भनेको छ। अनि यसै गरी सम्पूर्णको भर्दै जानु होला। यहाँ सब गर्दा तपाईँले यो एउटाको भ्याएर अर्को गर्दा सहिलो हुन्छ। त जस्तै सही लाग्छ जस्तो गर्नु होला। अनि मातृभाषाको कोड लेख्न नभुल्नु होला है कुनै पनि शब्दको। जस्तै यहाँ तामाङ भयो, अनि मगरको मातृभाषा अनि बुहारीको मातृभाषा चाहिँ 1 छ। उनी नेपाली बोल्दो रहेछ परिवारमा। त्यसपछि यहाँ बच्चाको अवस्था छ। यहाँ बच्चाको सबिना तामाङ सिजना तामाङ भनेको त जम्मा 0 वर्ष छिन्। उनको मातृभाषा के लेख्ने हो भन्दाखेरि उनको आमाले जे बोल्छिन् त्यही मातृभाषा लेख्नुपर्छ है। जस्तै 2 महिना 3 महिनाको बच्चाको मातृभाषा के लेख्ने भन्ने समस्या हुनसक्छ। आमाले के बोल्छ, किन भन्दाखेरि बच्चा भनेको हुर्किनु भनेको आमासँग, त्यही आमाले के बोल्छ त्यही लेखिदिनु होला मातृभाषा भयो। उनी बाहिरी व्यक्तिसँग बोल्दैन है, बच्चा बोल्दैन हुनाले दोस्रो भाषा चाहिँ छैन। त्यसपछि अनि तपाईँको दोस्रो भाषासम्म रह्यो। अनि महल नम्बर 11 छ। उक्त व्यक्तिले कुन धर्म मान्छ भनेर सोध्नुपर्ने हुन्छ है। अनि कसैले के भन्छन् धर्म बौद्ध पनि मान्छ तर हिन्दूका चाडपर्व पनि मनाउँछ भनेको हुन्छ कोही अवस्थामा, कसैले होइन।
भनेपछि जस्तै हामी कुनै मुसलमान समाजमा बसेछौँ भने हामी हिन्दू हौँ भने हाम्रो मुख्य धर्म हिन्दू मान्छौँ, तर मुस्लिम चाडपर्व मनाउँछ भनेपछि तर हाम्रो धर्म चाहिँ हिन्दू भएको हुनाले धर्म हिन्दू लेख्नुपर्छ है। जस्तै बौद्ध हो। त्यसपछि तपाईँको यहाँ बुहारी चाहिँ 3 नम्बरमा बुहारी थियो, बुहारी चाहिँ हिन्दू धर्म मान्छन् है। अनि सम्पूर्ण अरू चाहिँ बौद्ध भयो। त्यसपछि यहाँ कोड लेख्नु होला, कुन धर्म कोड भने यहाँ तल दिएको छ धर्म कोड भनेर यहाँ। त्यसपछि अनि महल नम्बर 12मा छ डक्टर कुन देशको नागरिक हुनुहुन्छ भनेको छ। अनि नेपालको सो त हामीले नेपालमा बम गरेपछि नेपालको नागरिक नै हुनुहुन्छ। कोही चाहिँ तपाईँको हामीले के भने भारतीय अथवा चीन अथवा अन्य देश भए पनि हामीले यहाँ बसिसके अक्सर यहाँ बसेपछि यहीँ जनगणना लिनुपर्ने हुन्छ। त्यही भएर उहाँलाई जुन हो त्यो लेख्नु होला है। जस्तै नेपालको छ भने 1, भारतको भने 81, चीनको भने 82, अन्य भयो भने देशको लगाउने देशको नाम भयो कोड यस्तै लेख्नुपर्ने हुन्छ। त्यसपछि अनि अर्को रहेको छ महल नम्बर 13 र 14। 13 र 14 चाहिँ तपाईँको 10 वर्ष वा सोभन्दा माथिको उमेर भएकालाई मात्र सोध्नुपर्छ है। 10 वर्षभन्दा तलको व्यक्तिलाई नसोध्नु होला, किन भन्दा वैवाहिक स्थिति चाहिँ लगभग 10 वर्षभन्दा माथिकालाई मात्रै सोध्नु भनेको छ, अनि तलकालाई नसोध्नु भनेको छ। अनि विवाह भएको छैन भनेको लागि विवाह यहाँ वैवाहिक स्थिति भनेको छ अविवाहित, विवाहित, अनि विधुर विधवा, अनि पारपाचुके, अनि छुट्टिएको भनेको छ। सो यसको बारेमा सम्पूर्ण तपाईँलाई थाहा भइसक्यो होला। अनि पारपाचुके अलिक कन्फ्युज हुन्छ सक्छ। पारपाचुके भनेको कानुनी रूपमा छुट्टिएको भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँ पारपाचुके भन्ने नयाँ शब्द आएको छ। त्यसपछि हाम्रो पारपाचुके भन्ने नयाँ शब्द आएको छ। पारपाचुके भने कानुनी रूपमा छुट्टिएको, अलगिएको है अफिसियल रूपमा। अनि छुट्टिएको भनेको मनमुटाव भएर झगडा भएर टाढा बसेको मात्र भन्ने बुझिन्छ। त्यसपछि अनि यो गर्नु होला। यति गइसकेपछि हाम्रो लगभग तपाईँको 14 महलसम्म कम्प्लिट हुन्छ है। यहाँसम्म कुनै पनि समस्या छैन होला। 10 वर्षभन्दा माथिकोलाई मात्र सोध्नुपर्ने हुन्छ। यसै गरी हाम्रो यति भइसकेपछि अनि त्यसपछि हाम्रो महल नम्बर 14सम्म कम्प्लिट हुन्छ। यति भएपछि हाम्रो महल नम्बर 15मा जान्छौँ। अनि तपाईँको महल नम्बर 15 छ, यहाँ 15 रहेको छ। अनि 15मा के छ भने शैक्षिक विवरण रहेको छ है। 15मा व्यक्तिगत खण्डको शैक्षिक विवरण महल भनेको छ। 15 देखि 18सम्म व्यक्तिगत खण्डको शैक्षिक विवरण मात्रै छ। जस्तै यहाँ के भनेको छ, डटले लेख्न पढ्न जान्नुभएको वा छैन भने। जस्तै यो 1 नम्बरले हाम्रो यहाँ 1 नम्बर हामीले हेरिसकेका छौँ। रिमा तामाङले पढ्न लेख्न जान्नुभयो भएन भनेर। यदि पढ्न लेख्न दुवै जानेको भए 1 छ, पढ्न मात्र जानेको भए 2, अनि पढ्न लेख्न दुवै नजानेको भए 3। जस्तै उहाँले के गर्नुभयो, पढ्न मात्र जान्नुभयो भने 2 लेख्नु पर्यो। त्यसपछि कहिले पढ्न लेख्न वा शैक्षिक संस्थामा जानुभएको छ छैन भनेको छ। यहाँ उहाँ संस्थामा जानुभएको छ छैन भनेको लागि यो कोड लेख्नको लागि यहाँ ख्याल गर्नुलाई यति साइडमा हुन्छ। 16 नम्बर शैक्षिक संस्थागत पढ्न लेख्न गएको अवस्थामा भनेको छ। यहाँ 4 लाउनु हो। यदि स्कुल कलेज जानुभएको छ भने 1, औपचारिक शिक्षामा जानुभएको छ भने 2, अनौपचारिक शिक्षामा स्वाध्ययन हो भने 3, अनि विगतमा पढ्न लेख्न गएको भनेको चाहिँ 4, अनि कहिले पढ्न लेख्न नगएको अवस्थामा 5 लाउनु होला। जस्तै यहाँ 4 लगाएको छ भनेपछि उहाँ विगतमा पढ्न लेख्न जानुभएको रहेछ र पढ्नमा जानुभयो भनेको छ। अनि कति कक्षा उत्तीर्ण गर्नुभएको छ भनेको छ। उत्तीर्ण गरेको तह, जस्तै कुनै व्यक्ति 12 पढ्दा छोडो भने उसले उत्तीर्ण गरेको 10 मानिन्छ है। एसएलसी भनेको एसएलसी अथवा एसी भन्छ, 11 भन्छ। जस्तै यहाँ 91 दिएको छ भने 90 भनेको तह थाहा छैन, कति पढेको थाहै छैन, अथवा थाहै छैन भने 98 भनेको छ। जस्तै नर्सरी पास गरेकोलाई 0, 1 क्लास पास गरेकोलाई 1, 2 लाई गरेको इन कोड ख्याल गर्नु होला है। त्यसपछि सम्पूर्ण व्यक्तिको लेख्नु होला। यहाँ 4 नम्बरमा बच्चाको हुनाले उसले यहाँ तपाईँको 5 वर्षभन्दा माथिकालाई मात्रै भनेको छ, किनभने सरकारले पढ्ने उमेर भनेको शैक्षिक उमेर भनेको 5 वर्षभन्दा माथिकालाई भनेको छ। यहाँ ख्याल गर्नु होला। यदि बच्चा 5 वर्षभन्दा तलको छ भने तपाईँको 15, 16, 17, 18 चाहिँ भन्नु पर्दैन है। यस्तै छोडिदिँदा हुन्छ है तपाईँको, एकदम ख्याल गर्नु होला। त्यसपछि 17 नम्बर यिनी ख्याल गर्नु होला। यहाँ सम्पूर्ण कुराहरू जस्तै यहाँ तपाईँको लास्टमा ससुराआमाले पढ्न लेख्न दुवै जान्नु होइन, 3 नम्बर भयो हो। त्यसपछि अनि
कहिले पढ्न लेख्न नगएको भनेको छ। 5 नम्बर रिजन लाउनु हो नि, कहिले पढ्न लेख्न नगएको। यहाँ के भनेको छ, कहिले पढ्न लेख्न नगएको भए महल 19 मा जानुहोस् भनेको 18, 17 र 18 भर्न परेन के। यहाँ महल 19 कहिले पढ्न लेख्न नगएपछि त कति पास गर्नुभयो अनि उहाँको फ्याकल्टी कुन हो, यहाँ त के लेख्नै परेन त। 10 प्लस को कुन फ्याकल्टीमा उत्तीर्ण गर्नुभएको थियो भनेको छ, कुन अध्ययन गरेको क्षेत्र भनेको छ, अनि केही लेख्नु परेन है। यो एकदम ख्याल गर्नु होला यो गर्दाखेरि। यति गरिसकेपछि हाम्रो व्यक्तिगत खण्डको शैक्षिक विवरण सकिन्छ। यसपछि हाम्रो व्यक्तिगत खण्डको बसाइसर्ने विवरण हुन्छ, जुन चाहिँ 19 देखि 25 सम्म हुन्छ है। 19 देखि 25 सम्म यो चाहिँ अलि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै रूपमाया तामाङ चाहिँ को जन्मस्थल कहाँ हो, उहाँ जन्मस्थल कहाँ भनेको छ, यहाँ यही गाउँपालिका वा नगरपालिका भनेको छ हो। अनि 1 छ त्यो लाउनु पर्ने। यही जिल्लाको अर्को गाउँपालिका नगरपालिका 2 छ, यदि त्यो हो भने। अर्को जिल्ला भने 3 छ, अनि विदेश भयो भने 4 छ। र ख्याल गर्नु होला है, यही जिल्लाको नगरपालिका गाउँपालिका भयो भने 1 लाउनु भयो भने सिधै त हाम्रो 21 मा तपाईँको 20 भर्नु पर्दैन। यही जिल्लामै जन्मेको भनेपछि 20 भर्नु पर्दैन, सिधै 21 मा जानुभएको छ। यहाँ बस्नु अघि कुनै बस्नुभएको थियो कि नै भनेर। यदि यही जिल्लाको अर्को गाउँपालिका नगरपालिका भयो भने पनि यही जिल्लाको अर्को गाउँपालिका नगरपालिकामा जन्मिनु भएको भए पनि 21 मा जानु होला। यो 20 चाहिँ भर्नु परेन के, यही जिल्लै भनेपछि। अनि अरू जिल्ला भए चाहिँ भर्नुपर्छ, तपाईँको अर्को जिल्ला भयो र विदेशमा भए चाहिँ यो भर्नुपर्ने हुन्छ। जस्तै उहाँको रूपमाया तामाङको अर्को जिल्लामा भएको थियो 3 हो। अनि जिल्लाको नाम कहाँ, गोर्खा जन्मिनु भएको थियो, जो गोर्खाको कोड 36 भयो। यो भरिसकेपछि 21 मा जानुभयो। अनि यहाँ बस्नु लगत्तै अघिको अक्सर बसोबास गर्ने कुन स्थानमा थियो भनेको छ। यहाँ बस्नु भएको थियो नि, यहाँ बस्नुभन्दा आउनुभन्दा पहिले उहाँ अक्सर कहाँ बस्नुहुन्थ्यो। जस्तै बसाइसरे गएर यहाँ आएको छ, यहाँभन्दा पहिले उहाँहरू कहाँ बस्नुहुन्थ्यो। त यहाँ के भन्छ, यही जिल्लाबाट आएको, यही नगरपालिकाबाट आएको कि अर्को जिल्लाबाट आएको थाहा हुन्छ कि यहाँबाट। एक गाविस नगरपालिका भने 1 लाउनु होला, अर्को जिल्ला भयो भने यही जिल्लाको अर्को नगरपालिका भयो भने 2 लाउनु होला, अर्को जिल्ला भयो भने 3 लाउनु होला, विदेश भयो भने 4 लाउनु। अर्को जिल्ला भनेको छ, यहाँ तपाईँले यही जिल्ला भएको गाउँपालिका नगरपालिका भने सिधै 26 मा 22, 23, 24, 25 केही भन्नु पर्दैन। यही जिल्लाको अर्को गाउँपालिका नगरपालिका भयो भने 22 भर्नु पर्दैन, सिधै 23 जानुपर्छ है। उहाँको जस्तै गोर्खा छ, अर्को जिल्लाबाट भन्नुभएको छ गोर्खा छ, गोर्खाको जिल्लाको नाम छ। जस्तै यहाँ बसेको स्थान कुन जिल्ला भनेको छ, गोर्खामा बस्नुभएको थियो, 36 भयो। अनि यसमा के छ भने यस महलमा विदेश भएमा, यदि विदेश भएको यहाँ देशको नाम विदेश अरू कुनै देश भएको लेख्नु परेको भए 24 भर्नुपर्छ कि, यो 23 भर्नै परेन कि, सिधै 24 जानुपर्ने हुन्छ। जस्तै उहाँ नेपालमै भएको हुनाले त गोर्खा भयो, कोड राख्नुभयो, त्यस त भन्नु पऱ्यो नि त। यसअघि बसोबास गरेको स्थान छोड्दाको समयमा उक्त स्थान गाउँपालिका थियो, नगरपालिका थियो। जस्तै मैले कुनै वर्ष अगाडि 6 वर्ष 7 वर्ष अगाडि मैले कुनै ठाउँ छोडेर आएँ, त्यो ठाउँ छोड्दाखेरि त्यो गाउँपालिका थियो कि नगरपालिका थियो भनेको छ। गाविस थियो कि गाउँपालिका थियो कि नगरपालिका थियो भने सो त अलि धेरै वर्ष अगाडि तपाईँको गाउँहरूमा छ भने गाविस नै हुन्छ। यदि उहाँ चाहिँ नगरपालिकामा हुनुहुन्थ्यो गोर्खाको भनेपछि 2 लाउनु भयो। त्यसपछि उहाँ तपाईँको यस स्थानमा बसोबास गरेको कति वर्ष भयो भनेको छ। यस स्थानमा त बसाइसरे गरेर आएको कति वर्ष भयो, 31 वर्ष भएछ कि उहाँ वर्षमा लेख्नु पर्यो। जस्तै कम्प्लिट इयर लेख्नुपर्छ है, पछिल्लो पटक बसाइसरे गरी आएपछिको अवधि भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि कोही चाहिँ सुरुमै पहिले जन्मस्थल गुल्मीबाट फेरि बसाइसरेर नलपरासी आउँछ, नलपरासीबाट फेरि यहाँ कपिलवस्तु आउँछन् है। त्यो अवस्थामा तपाईँको यहाँ गुल्मीदेखि यहाँ आएको होइन कि, गुल्मीदेखि कपिलवस्तु आएको होइन कि, नलपरासीदेखि यहाँ कपिलवस्तु आएको कति समय भयो, पछिल्लो समयको बसाइसरे लेख्नु पऱ्यो कि। यो 31 वर्ष लेख्नु भयो। अनि तपाईँको 25 मा के छ, कारण छ, यस स्थानमा बसाइसरे गर्नु आउनुको मुख्य कारण के हो भनेको छ कि। कामको यो बसाइसरे गरेर आउनुको मुख्य कारण के हो, कुन कारणले बसाइसरे गर्दो रहेछन् भनेर डाटा सङ्कलन गर्नको लागि भनेको छ। यहाँ कामको रोजगारी हो भने 1 राख्नु, व्यापार व्यवसाय 2 राख्नु, अध्ययन तालिम हो भने 3 राख्नु, अनि विवाह हो भने 4 राख्नु, यिनी अवस्था राख्नुला। यहाँ तपाईँको विवाह मनमाया तामाङ चाहिँ बिहा गरेर आएको हुनाले 4 राख्नु होला। तपाईँको यहाँ चाहिँ हेर्नु होला है, बच्चा चाहिँ उसको यहाँ बुहारी हुन्, यिनी बुहारीको यिनी छोरी हुन् भनेको यो घरमुलीको नातिनी होइन। तपाईँको यो उहाँ बसाइसराइ गरेकै छैन नि त, उहीँ जन्मेको हुनाले हामीले भन्नु पर्दैन कि, यही भन्नु पर्दैन, केही भन्नु पर्दैन। बसाइसराइ गरेकै छैन त, नगरेको अवस्थामा बसाइसराइ गरेको नभएको अवस्थामा यो यसरी भन्नुपर्छ कि। यदि बसाइसराइ नगरेको अवस्था छ भने, यदि गरेको छ भने चाहिँ भन्नुपर्छ। यसरी हामीले यो एकदम ख्याल गरेर यिनी कुराहरू ख्याल गरेर भन्नु होला। यसपछि हाम्रो व्यक्तिगत खण्ड प्रजनन तथा अपाङ्ग सम्बन्धी विवरण महल 26 देखि 31 सम्म चाहिँ तपाईँको प्रजनन सम्बन्धी एकदम ख्याल गर्नुपर्छ। जस्तै कति बच्चा जीवित जन्मेको थिए, कति बच्चा को मृत्यु भयो भनेर यो ख्याल गर्नको लागि यो डाटा सङ्कलन गरिरहेको छ।
त्यसपछि कति बच्चा जीवित जन्मे, कति बच्चा मृत्यु भयो भने यो प्रजनन सम्बन्धी रहेको छ। सम्पूर्ण विवरण हाम्रो अहिले चाहिँ फर्ममा सम्पूर्ण विवरण एकै ठाउँमा गर्नुपर्ने हुन्छ। त्यसपछि आर्थिक विवरण हुन्छ। त्यसपछि अब के छ भन्दाखेरि यो चाहिँ तपाईँको महल नम्बर 26 देखि 28 चाहिँ 15 वर्षदेखि 49 वर्षसम्म विवाह गरेको महिलालाई मात्रै छ। यदि उक्त घरमा 15 देखि 49 वर्षसम्म विवाह गरेको महिला छन् भने मात्रै कि, यदि 15 देखि 49 अथवा एउटा घरमा 21 वर्षको महिला छ भने उसले बिहा गरेको छैन भने भन्न पर्दैन है, ख्याल गर्नु होला। 15 देखि 49 प्रजनन उमेर त 15 वर्षदेखि 49 वर्ष हो भने त्यसलाई उहाँलाई मात्र भन्नु पर्यो के। जस्तै 15 वर्षमा छैन भने अनि त्यो चाहिँ भन्नु परेन। जस्तै बुहारीको नाम के थियो अरे, बुहारीको नाम तपाईँको रेशमा मगर थियो। रेशमा मगरको के भनेको छ, ले हालसम्म कतिजना जीवित बच्चा जन्माउनु भएको छ भनेको छ के। उनले कतिजना जीवित बच्चा जन्माउनु, एकजना छोरा एकजना छोरी जन्माउनु भएको रहेछ के। एकजना पनि जीवित बच्चा नजन्मेको भए भनेको, जीवित बच्चा जन्माउनु भएको छ भने त यो भन्नु पर्यो, बच्चा जीवितै जन्मेको छैन भने सिधै महल 29 मा जानु भनेको छ, 28 29 मा जानु भनेको छ के। बच्चै नजन्माएको भएको त सिधै 29 मा जानु पर्यो नि त। हामी भनिसक्यो सम्पूर्णले 1 वर्षभित्र, गत 1 वर्षभित्र हालसम्म कतिवटा बच्चा जन्माउनु भएको छ भनेको चाहिँ 15 देखि 49 मात्र। यहाँ फेरि हजुरआमा हुनुहुन्छ, हजुरआमाले कतिवटा जन्माउनु भयो भनेर यहाँ लेख्नु पनि झुकिन्छ है। म आफै पनि झुकेको, किन भन्दा यहाँ जम्मा 49 वर्षमा मात्र भनेको छ नि। जन्माउनु त हजुरआमाले जन्माउनु हो, यो रेशमाले पनि जन्माइछिन् होइन, तामाङले यो घरमुलीले होइन जन्माइछिन्। त्यसपछि बुहारीले पनि जन्माइन्, तर उहाँ बुहारी चाहिँ 15 देखि 49 वर्षसम्म परिन्, त्यही भएर है गर्नु होला। त्यसमध्ये अनि अर्को तपाईँको यो महल नम्बर 27 छ, ले जीवित जन्माएको बच्चाहरू कति थिए भनेको छ कि। उहाँ जीवित कतिवटा जन्माएको थिए भनेको छ। जस्तै एउटा छोरा एउटा छोरी जन्माइन्, ले जीवित जन्माएका बच्चाहरूमध्ये कतिजनाको मृत्यु भयो भनेको छ। 27 मा तपाईँको यो छ है, महल नम्बर 27 मा उहाँले बच्चा जन्माउनु हो जमध्ये कतिजनाको मृत्यु भयो भनेको छ। एकजना छोराको मृत्यु भएको हुन्छ, छोरा छोरीको छैन, 0 लाउनु होला है यो सोद्धाखेरि। त्यसपछि यो भयो। अनि त्यसपछि अर्को छ, यो एकदम ख्याल गर्नु होला, जन्माएमध्ये कतिजनाको मृत्यु भयो भने यो कतिजना भयो लेख्नु होला। र अर्को छ फेरि यो तपाईँको महल नम्बर 28 मा, ले गत 12 महिनामा कतिजना जीवित बच्चा जन्माउनु भयो भनेको गत साल 2077, आज हाम्रो कार्तिक 19 गते भएको हुनाले कार्तिक 19 गतेदेखि अहिले 2078 कार्तिक 18 गतेसम्म कतिवटा बच्चा जीवित जन्माउनु भएको छ भनेको छ। 6 भने लेख्न पर्यो, छैन भने 0 लेखिदिनु होला। तपाईँको एउटा छोरी जन्माउनु भएको हुनाले 0, एउटा छोरा भयो एउटा छोरी भयो। त्यसपछि अब यहाँ चाहिँ अर्को, यहाँ तपाईँ यो हाम्रो लगभग तपाईँको प्रजनन सम्बन्धी लगभग सकिएको छ है। तपाईँको 26 देखि 28 सम्म एकदम यो फर्महरू गर्दा सेन्सिटिभ केस भएको हुनाले एकदम ख्याल गर्नु होला। अर्को महल नम्बर 29 मा आएका छौँ, 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई मात्रै भनेको छ के। जुन यो चाहिँ 18 वर्षभन्दा तल जो छ उनलाई मात्र सोध्नु होला। यहाँ तपाईँको घरमुलीलाई सोधिएन, उसलाई सोधिएन, बुहारीलाई सोधिएन, नातिना मात्र सोधिदेऊ के तपाईँको होइन। त्यही भएर यो हजुरआमाले सोध्दैन भनेको छ। कोसँग बस्छ भनेर लेख्नु होला है। जस्तै आमा बासँग दुवैसँग बस्छ भने 1 जना लेख्नु होला, आमासँग मात्र बस्छ भने 2 जना लेख्नु होला, बाबुसँग मात्र छ भने 2 3 लेख्नु होला, बाबु र सौतेनी आमासँग बस्छ भने 4 लेख्नु होला, आमा र सौतेनी बाबुसँग लेख्नु 5 लेख्नु होला, अन्य नातेदारसँग र काम लाग्ने व्यक्तिसँग र अन्य व्यक्तिसँग भनेको यो 3टा अवस्था चाहिँ तपाईँले हाम्रो गणक पुस्तिकामा हेरेर कुनलाई के कस्तो भनेर गर्न सक्नुहुन्छ। यहाँ 2 नम्बर लेखेको छ भनेको आमासँग मात्र बस्दो रहेछ नातिनी, किनकि उसको बाबु विदेश छ नि त। त्यसपछि अनि तपाईँको हाम्रो महल नम्बर 30 मा आएका छौँ, अपाङ्ग सम्बन्धी विवरण भनेको छ। डटलाई कस्तो प्रकारको अपाङ्ग छ भनेको छ है। जस्तै कुन अपाङ्ग छ, शारीरिक अपाङ्गता, न्यून दृष्टिविहीन, पूर्ण दृष्टिविहीन, त्यसपछि बहिरापन, अनि सुस्त श्रवण, अनि श्रवण दृष्टिविहीन, स्वर र बोलाइमा कठिनाइ भनेको छ। के छ मानसिक तथा अर्को के भनेको छ, यहाँ विभिन्न अपाङ्गहरूको प्रकार राखेको छ है। अनि अर्को के छ भनेको छ मानसिक तथा मनोसामाजिक भनेको छ, बौद्धिक अपाङ्गता भनेको छ। त्यसपछि अनि के छ अनुवंशीय रक्तस्राव, अनि हेमोफिलिया, अनि अटिजम, त्यसपछि बहु अपाङ्गता र अपाङ्गता नभएको भनेको छ। यो चाहिँ कस्तो रोगलाई के वर्गमा राख्ने भनेर हाम्रो गणक पुस्तिकामा हेर्नु होला। कुन प्रकारको अपाङ्ग छ ख्याल गर्नु होला। 13 छ भनेको अपाङ्ग छैन भनेको, 4 भनेको बहिरो छ भनेको, तपाईँ घरमुलीको श्रीमान चाहिँ बहिरा छन् भनेको, 13 भनेको अपाङ्ग छैन भनेको, 1 भनेको शारीरिक अपाङ्गता छन् भनेको, अनि 13 भनेको छैन भनेको, 3 भनेको तपाईँको पूर्ण दृष्टिविहीन छन्, यिनले सुन्दैनन् भनेको। त्यसपछि अब हाम्रो रहेको छ मेन हाम्रो 31 तपाईँको यहाँ चाहिँ एकदम ख्याल गर्नुपर्छ है। अब तपाईँ आर्थिक सम्बन्धी अब आएको छ विवरण, यो व्यक्तिगत आर्थिक क्रियाकलाप सम्बन्धी रहेको छ तपाईँको 32 देखि
38 मा यहाँ तपाईँले त्यो भर्दाखेरि एकदम ख्याल गर्नुपर्छ है। ले डट 12 महिनामा सबै प्रकारको अस्थायी वा हुने नहुने आर्थिक क्रियाकलाप कति महिनामा काम गर्नुभएको हुन्छ। जस्तै यो व्यक्तिले विगत 12 महिनामा आर्थिक किसिमको आम्दानी हुने काम कति चाहिँ गर्नुहुन्छ भनेको छ कि। भनेको तपाईँको यदि 6 महिनाभन्दा बढी गर्नुहुन्छ भने 1 लाउनु होला, 6 महिनाभन्दा कम गर्नुहुन्छ भने 2 लाउनु होला, अनि 3 महिनाभन्दा कम गर्नुहुन्छ भने 3 लाउनु होला, अनि कुनै काम गर्दैन भनेपछि 4 लाउनु होला। अनि यहाँ 4 लाउनु पर्यो भने तपाईँको 31 छ, सिधै 36 मा जानु होला। 36 मा यहाँ रिजन 4 लाउनुहुन्छ भने 36 छ नि, यहाँ किन गर्नुहुन्न, के कारणले गर्नुहुन्न भनेको छ कि 6 महिनाभन्दा कम आर्थिक काम गरेका वा कुनै पनि आर्थिक कार्यक्रम नगरेकालाई भनेको छ। जसले 2, 3, 4 टिक लाउँछ तिनले यो रिजन दिनुपर्ने हुन्छ कि। जस्तै उहाँ गर्दैन भने, यहाँ गर्दैन भन्ने, मैले काम गर्दैन भने अनि किन गर्नुहुन्न भन्दाखेरि यहाँ रिजन दिन सकेन भने त अनि गाह्रो हुन्छ नि त, यो कारणले गर्दैन भन्नुपर्छ। त्यही भएर एकदम यो भर्दाखेरि यो डाटा तपाईँले भर्नुहुन्छ नि, यो रिजन दिँदाखेरि एकदम ख्याल गर्नु होला है। त्यसपछि 6 महिनाभन्दा कुनै व्यक्तिले 6 महिनाभन्दा बढी काम गर्छ भने 1 लाउनु होला, 6 महिनाभन्दा कम गर्छ भने 2 लाउनु होला है। यहाँ चाहिँ यस्तो अवस्था छ। यहाँ 6 महिनाभन्दा कम गर्छन् लेखेको छ हाम्रो घरमुलीले, 1 ले पसल नबस्ने हुनाले 6 महिनाभन्दा बढी गरिरहेछन्। अनि बुहारीले पनि आफ्नो सिलाइ सेन्टर छ कि के छ तपाईँ उदाहरण गरिसक्नु होला, अनि त्यो भएको हुनाले बढी गर्छन्। त्यसपछि यहाँ हजुरआमा चाहिँ डिस्ट्रिब्युट भएको हुनाले 4 भयो, कुनै पनि गर्दैनन् भनेको छ। अब यसै गरी हाम्रो व्यक्तिगत खण्ड रहेकोमा आर्थिक क्रियाकलाप सम्बन्धी विवरण रहेको छ जुन 32 देखि 38 सम्म लगभग यो हाम्रो लास्ट विवरण रहेको छ है। एकदम मलाई एकदम गाह्रो लाग्यो यो विवरण गर्न, मलाई एकदम गाह्रो लागेको हो। एकदम ख्याल गर्नु होला हजुरहरूले पनि। यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ के छ व्यक्तिगत विवरण खण्ड भनेको छ। त्यसपछि यहाँ के भनेको छ व्यक्तिगत आर्थिक क्रियाकलाप भनेको, मैले तपाईँलाई अर्को फर्ममा देखाउँछु है। यहाँ चाहिँ केही समस्या भएको हुनाले यस्तो भएको। जस्तै यहाँ व्यक्तिगत खण्ड आर्थिक क्रियाकलाप सम्बन्धी विवरण 32 देखि 38 सम्म भनेको छ। डटले मुख्य आर्थिक क्रियाकलाप गर्नुभयो भनेको छ, के आर्थिक क्रियाकलाप गर्नुभयो भनेको छ कि। जस्तै यदि उहाँले आर्थिक क्रियाकलाप गर्नुहुन्छ अगाडि हामी गर्नुहुन्छ भन्दा 1 अथवा 2 लाहाम अथवा 3 लाहाम होइन, 6 महिनाभन्दा बढी गर्नुहुन्छ, 6 महिनाभन्दा कम गर्नुहुन्छ, 6 महिनाभन्दा अनि त्यसपछि 3 महिनाभन्दा कम गर्नुहुन्छ। यदि यहाँ 4 लाइयो भने त कुनै 4 लाइयो भने त यहाँ यो 36 भर्नै परेन, यो तपाईँको 32, 33, 34, 35, 36 भर्नु परेन त। यदि 1, 2, 3 लायो भने यो भन्नुपर्छ है। त्यसपछि कस्तो खाले यदि 1 भन्दा बढी आम्दानी हुने नहुने आर्थिक क्रियाकलाप गरेको यस्तो अवस्था हुन्छ। जस्तै कुनै पनि व्यक्तिले 2टा काम गर्छ, एउटा व्यक्तिले पढाउँछ पनि खेती पनि गर्छ। यदि उसले 7 महिना 8 महिना पढाउँछ, 1-2 महिना कहिले चाहिँ फुर्सद भएको खेतीमा गर्छ भने उसको मुख्य चाहिँ आम्दानीको स्रोत के हो भने पढाइ हो नि त। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मैले कुखुरा पनि पाल्छु, एउटा 2टा बुङ्गुर पनि पालेको भन्छ भने मुख्यतः केबाट फाइदा हुन्छ उहाँलाई सोध्नु होला के। जस्तै मैले खेती पनि लगाउँछु, कुखुरा पनि पालेको, अथवा खेती पनि लगाउँछु, बाली सुँगुर बङ्गुर पनि पालेको भनेपछि तपाईँलाई मुख्य चाहिँ के फाइदा हुन्छ। मैले खेती पनि गर्छु, बिजनेस पनि गर्छु भनेपछि तपाईँलाई मुख्य फाइदा के हुन्छ, आम्दानी केबाट हुन्छ भनेर त्यो सोध्नु होला। यदि कामको विवरण काम कहाँ गर्छ भनेर सोधेको यहाँ आफ्नै खेतमा, अनि पद चाहिँ कृषक भनेको छ है। त्यसै आफ्नै खेतमा कृषक, अनि बुहारी चाहिँ सिलाइ केन्द्र व्यवस्थापन गर्छिन्, अनि पद के हो व्यवस्थापक हो, सिलाइ केन्द्र व्यवस्थापन है। त्यसपछि अर्को छ छोरा चाहिँ छ ब्याङ्कमा काम गर्छ हो, ब्याङ्कमा काम गर्छ, अनि पद चाहिँ के हो क्यासियर भनेको छ। अनि अर्को छोरी छन्, घरमुलीको छोरी छन्, तिनले इन्टरनेट जडान गर्छिन्, काम के हो केमा गर्छिन् प्राविधिकमा गर्छिन्, प्राविधिकको रूपमा गर्छिन् नि त। जस्तै आफ्नै खेतमा खेतको लागि कृषकको लागि 6, व्यवस्थापकको लागि 1 है। त्यसपछि क्यासियर ब्याङ्कको लागि 5, त्यसपछि अनि इन्टरनेट जडानको लागि सेवा सम्बन्धी पर्छ यो 7 हुन्छ। त्यसपछि अनि यो एकदम ख्याल गर्नु होला यो गर्दाखेरि। अनि अर्को रहेको छ 33 नम्बरमा, 33 नम्बरमा रहेको छ। मैले तपाईँले यहाँ क्लियर डाटा दिन खोजेको अलि भएन। 33 नम्बरमा रहेको छ के भनेको छ भने ले काम गरेको ठाउँ संस्थामा मुख्य रूपमा कस्तो किसिमको वस्तु वा सेवाको उत्पादन हुन्छ। जस्तै उहाँले तामाङज्यूले घरमुलीज्यूले आफ्नै खेतमा कृषकमा गर्नुहुन्छ नि, अनि कस्तो खाले उत्पादन हुन्छ। जस्तै आफ्नै खेतबारीमा गर्नुहुन्छ, काम गरेको ठाउँ वा संस्थाको नाम लेख्न पर्यो, कहाँ गर्नुहुन्छ संस्थाको नाम, आफ्नै खेतबारीमा के उत्पादन हुन्छ खाद्यान्न, आफ्नै खेतबारीमा खाद्यान्न, आफ्नै घरमा
तयारी कपडा बनाउनुहुन्छ, उसले सिलाइ केन्द्र व्यवस्थापन थियो नि, व्यवस्थापकको कहाँ कहाँ हो उहाँले व्यवस्थापन काम गर्ने आफ्नै घरमा, अनि तयारी कपडा बनाउनुहुन्छ। त्यसपछि ब्याङ्कमा काम गर्ने चाहिँ के हो, ब्याङ्क वित्तीय सेवा हुन्छ नि, ब्याङ्कमा गर्नुहुन्छ के सेवा, वित्तीय सेवा। त्यसपछि इन्टरनेट जडान छ नि, अनि भनेको वर्ल्डिङ कम्पनी, कुन कम्पनीमा, वर्ल्डिङ कम्पनीमा, अनि सेवा चाहिँ इन्टरनेट सेवा कुन सुविधा गर्नुहुन्छ त्यही अनुसार कोड लेख्नु होला, हाम्रो गणक पुस्तिकामा रहेको कोड लेख्नु होला। र यति गरिसकेपछि यो यसलाई एकदम ख्याल गर्नु होला, यो फर्म भर्दाखेरि यो मलाई चाहिँ एकदम दुःख लाग्यो कि जस्तै के सेवालाई के गरिदिन सकिन्छ, कुन लाभ प्राथमिकता दिन्छ भनेर एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो बोल्दाखेरि एकदम ख्याल गर्नु होला हजुरहरूले। त्यसपछि अब अर्को रहेछ महल नम्बर 34मा छ। 34मा के छ भन्दाखेरि यो काम कुन प्रकारको संलग्न हुनुहुन्छ है, उहाँ चाहिँ यो काम कुन प्रकारको हो, आफ्नै हो कि अरूको हो कि, अनि के हो भनेर भन्नुपर्ने हुन्छ कि। जस्तै यहाँ के छ भन्दाखेरि अरूको काम गर्नुहुन्छ, अरूको काम गर्नुहुन्छ, अरूको लागि काम गर्नुहुन्छ भने एक छ रोजगारदाता भनेको। जस्तै यहाँ तपाईँको बुहारी छन् नि, बुहारीले सिलाइ पसल खोल्छिन् तर एकजना मान्छे पनि राखेको छन् क्या, म्याक्सिमम् 6 महिना 12 महिनाभन्दा बढी चाहिँ एकजना काम गर्ने मान्छे राखेको छन् भने उनी रोजगारदाता भयो नि, तपाईँले यहाँ रोजगारदाता राख्नुहुन्छ। अरू चाहिँ जस्तै आफ्नै काम गर्ने मान्छे, आफ्नो मात्र काम गर्ने, आफ्नै घरको काम गर्ने भएको 3 भयो। अनि परिवारमा सघाउने काम, जस्तै यहाँ चाहिँ नाति, अनि त्यसपछि अनि यिनी कुराहरू चाहिँ विभिन्न मान्छेहरू जो यहाँ छ नि परिवार सघाउने मात्रै छ नि, काममा कुन प्रकारको संलग्न हुनुहुन्छ भनेको छ, यो काम गर्नुमा कस्तो प्रकारको संलग्न हुनुहुन्छ भनेको छ। त्यसपछि यो चाहिँ यो एक लागेको छ, अलि नमिल्न सक्छु। जस्तो त्यो काम गर्दाखेरि कुन प्रकारको संलग्न हुन्छ कि, जस्तो अरूको काम 1 नम्बर भनेको अरूको काम भयो क्या, यहाँ अरू काम गर्नुभयो नि त, यो ब्याङ्क वित्तीय सेवा भनेको अरू काम भयो, वर्ल्डिङ भनेको वर्ल्डिङमा इन्टरनेट सेवा पनि अरू काम भयो। त्यसै आफ्नै गाडीमा भनेको यी आफ्नै खेतीबारीमा काम गर्नुहुन्छ नि, परिवारलाई सघाउने मात्र हुन्छ कि आफ्नो खेतीबारीमा। त्यसै 3 नम्बर भनेको आफ्नै काम मात्र भनेको उहाँले पनि आफ्नै काम मात्र गर्नुहुन्छ के हो। त्यसपछि अनि 4 भनेको चाहिँ परिवारलाई सघाउने मात्र, परिवारलाई सघाउने मात्र गर्नुहुन्छ नि उहाँ, जुन परिवार मूल्य त्यो भयो। 2 भनेको रोजगारदाता, बुहारीले चाहिँ उहाँ रोजगार दिन्छन्, एकजनालाई रोजगारदाता भएको छ। यसरी हामीले कुन त्यो कामको विवरण के हो, आफ्नोमा काम गर्ने हो कि अरू काम गर्ने हो कि रोजगारदाता भन्ने हो कि आफ्नो परिवारलाई मात्र सहयोग गर्ने, यो विवरण गर्नुपर्छ है। बच्चाको चाहिँ यहाँ भरिरहेको छैन, किन भन्दाखेरि यो चाहिँ तपाईँको हामीले लेखेको छौँ तपाईँको यो हाम्रो अलि उमेरकालाई मात्र भर्नुपर्ने हुन्छ। कति वर्ष भनेपछि 10 वर्ष भने सोभन्दा माथिको उमेरको लागि मात्र भर्ने हो यो डाटा चाहिँ, यदि कम छ भने भर्नु पर्दैन, यहाँ एउटा बच्चा रहेको हुनाले नभरेको छ। त्यसपछि अनि गर्नुभएको आर्थिक कामको संस्थाको क्षेत्र कुन हो भनेको छ, उहाँले जुन संस्थामा काम गर्नुहुन्छ नि, संस्थाको आर्थिक कामको संस्थागत क्षेत्र कुन हो भनेको छ। जस्तै सरकारी क्षेत्र हो भने 1 लाउनु पर्यो, वित्तीय संस्था हो भने 2 लाउनु पर्यो, गैर वित्तीय संस्था हो भने 3 लाउनु पर्यो, नाफा नकमाउने संस्था हो भने जस्तै एनजिओ भनेको नाफा नकमाउने संस्था भयो, अनि गरायसी क्षेत्र भएछ। जो सरकारी क्षेत्र भनेको तपाईँ कुनै पनि गभर्मेन्ट अफिसर अथवा गभर्मेन्ट अफिसरमा काम गर्ने छ। वित्तीय संस्था भने ब्याङ्कहरूमा काम गर्ने वित्तीय संस्था भयो, अनि गैर वित्तीय संस्था भनेको विभिन्न जस्तै फर्निचर उद्योग, विभिन्न उद्योगहरू हुन्छन् तिनी भयो। नाफा नगर्ने चाहिँ एनजिओ, गरायसी क्षेत्र आफ्नो गरायसी क्षेत्र भयो, घरको भयो। जस्तै यहाँ 1 र 2 चाहिँ गरायसी क्षेत्रमा काम गर्नुहुन्छ कि, अनि 3 चाहिँ भनेको उहाँ गैर वित्तीय संस्था हो नि त, उहाँको टेलर छ, गैर वित्तीय संस्था हो। त्यसपछि उहाँ एकजना चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ, उहाँ क्यासियर भएको हुनाले उहाँ वित्तीय संस्था भयो। अनि यो 3 चाहिँ अब गैर वित्तीय संस्था इन्टरनेट सेवामा काम गर्नुहुन्छ भनेको छ। यसरी हाम्रो 35 सम्म हामीले कम्प्लिट भएको छ है, हाम्रो फर्मको लगभग हामी अन्तिममा आइसकेका छौँ। 36 र 37 चाहिँ तपाईँको 6 महिनाभन्दा कम आर्थिक काम गरेकालाई, कुनै पनि आर्थिक काम नगरेकालाई मात्र है, जसले 6 महिनाभन्दा तल काम गरेछ, जस्तै 6 महिनाभन्दा तल काम गरेको छ भने मात्र यो भर्नुपर्छ भनेको छ नि मैले यहाँ। 6 महिनाभन्दा तल काम गरेको छ भने मात्र यो 6 महिना, यहाँ 6 महिनाभन्दा तल काम गरेको हुन्छ 3 महिना, 2, 3, 4 तपाईँले टिक लाउनु भयो भने मात्र यो भर्नुपर्ने छ कि, यो भर्नुपर्छ, नत्र भर्नु पर्दैन है। र अब तपाईँ के छ भने 6 नम्बरमा त 6 महिनाभन्दा कम आर्थिक काम गरेको, कुनै पनि आर्थिक काम नगरेका लागि मात्र भनेको, जसले महलमा तपाईँको 2, 3, 4मा टिक लाउनु हो भने, यहाँ महल नम्बर 31मा 2, 3, 4 लाउनु हो भने यसमा भर्न पर्यो, यसमा भर्न पर्यो, यसमा भर्नु पर्यो, यिनीमा भर्नु परेन है, यिनीमा नभर्दा पनि हुन्छ, भर्नै पर्दैन। त्यसपछि अनि के भनेको छ, 12 वर्षमा आर्थिक काम नगर्नुको मुख्य कारण के हो भनेको छ कि, तपाईँको यो व्यक्तिले आर्थिक काम गरेन अरे, यहाँ कुनै पनि नगरेको, 6 महिनाभन्दा कम काम गरेछ नि त। 6 महिनाभन्दा कम काम गर्नुको कारण के भनेको छ, 2 भनेको छ घरधन्दामा उनी व्यस्त हुन्छन्, त्यही भएर गर्न पाउने हो। त्यसपछि अनि अर्को के छ, 37मा के छ भने यो चाहिँ कन्टिन्यू हेर्नुलाई। त्यसपछि गत 12 महिनामा आर्थिक काम गर्न खोज्नु भएको
वा कामको लागि उपलब्ध हुनुभएको थियो वा छैन भनेको छ। यो यति ख्याल गर्नु होला, यो उक्त व्यक्तिले 12 महिना कुनै पनि काम खोज्नु भएको थियो वा थिएन भनेको छ। थियो भने 1 पूर्ण मात्रामा फुल टाइम खोज्नु भएको छैन 1, कसैले आंशिक रूपमा खोज्छन् के 6 महिना मात्र काम खोजेको थियो भनेको छ 2 राख्नु होला, थिएन भनेपछि 3। अनि उहाँले थिएन, जस्तै यहाँ उहाँले किन थिएन लाग्यो के, किन थिएन भन्दाखेरि घरधन्दामा व्यस्त हुनुहुन्थ्यो नि त, त्यही भएर यहाँ के गर्नुभयो, जम्मा 6 महिनाभन्दा कम काम गर्नुभयो। यो रिजन मिल्नुपर्छ है, मिलेन भने चाहिँ हाम्रो यो गडबड हुनसक्छ। तब तपाईँले 36, 37 र 31 भर्दाखेरि एकदम ख्याल गर्नु होला। जस्तै यहाँ मिल्यो नि त, उहाँले काम गर्न खोज्नु 12 महिनामा कुनै पनि काम खोज्नु भएको थिएन हैन, किन खोज्नु भएको थिएन भन्दाखेरि उहाँ घरधन्दामा व्यस्त हुनुहुन्थ्यो। घरधन्दामा व्यस्त भएको हुनाले उहाँले के भन्नु 3 महिना वा सोभन्दा बढी तर 6 महिनाभन्दा कम काम गर्नुभयो नि त। त्यसै गरी अब तपाईँको यहाँ जस्तै 2, 3, 4 भन्दा अरू यहाँ 1 लाउनु भयो नि त, उहाँहरूले 1 लगाएपछि भन्नु परेन 2, 3, 4 मात्र लाउनु भयो भने मल नम्बर 31 मा भनेको छ। अनि यहाँ लास्टमा उहाँ हजुर 13 यो चाहिँ उहाँले लाउनु भएको छ तपाईँको यो 6 नम्बरको छ। 6 नम्बर चाहिँ 6 नम्बर दिपक तामाङ र मनमाया तामाङको 2, 3, 4 छ हो। अनि 2 र 4 छ दिपक तामाङ र मनमाया तामाङ। दिपक तामाङले पनि गरेनन्। किन गरेनन् भन्दाखेरि विद्यार्थी थिए, 1 नम्बर विद्यार्थी थिए। अनि विद्यार्थी भएको कारणले के कारणले कुनै पनि काममा संलग्न थिएन। अनि उनले विद्यार्थी भएको हुनाले थिएन, संलग्नै थिएन हो, कुनै पनि काम खोजेका थिएन। 12 महिना कुनै काम खोज्नु भएको थियो वा थिएन भनेको हुन्छ। यदि उनीहरूले विद्यार्थी भएको के हुन्छ नि, विद्यार्थी हो तर पनि पार्ट टाइम जब गरेको हुन्छ 3 महिना 2 महिना गरेको हुन्थ्यो भने पूर्ण रूपमा उहाँले विद्यार्थी भएर पनि काम खोज्नु भएको थियो भने 1 लाउनु होला हैन। त्यसपछि आशी कहिले काहीँ 3 महिना काम गर्नुहुन्छ विद्यार्थी भएर पनि 2 लाउनु होला। कामै खोज्नु नभन्दा 3 लाउन पर्यो। अनि अर्को छ हाम्रो मनमाया तामाङ जो वृद्ध हुनुहुन्थ्यो, उहाँले किन खोज्नु भएन, 12 महिनामा काम नगर्नुको मुख्य कारण के भनेको छ 4 छ वृद्ध अवस्था भएर उहाँले काम गर्न सक्नु भएन। अनि 12 महिनामा कुनै काम खोज्नु भएको थियो भने वृद्ध अवस्था भएको हुनाले गर्न सक्नु भएको थिएन। ल यसरी हाम्रो फर्म भर्न सकिन्छ। अनि फर्म भर्दाखेरि विभिन्न तपाईँको महल 36 मा जानु होला। अनि मैले यहाँ भने नि 31 र 36, 37 ले ख्याल गर्नुपर्ने कुरा हुन्छ। तपाईँको यहाँ परिवार, जस्तै यहाँ पारिवारिक खण्ड छ, अक्सर बसोबास गर्ने 7 जना छ हो। अक्सर बसोबास गर्ने 7 जना लेख्यो, यहाँ 7 जनाको मिल्नु पर्यो 1, 2, 3, 4, 5, 6, 7। जस्तै यहाँ अक्सर बसोबास गर्ने 9 जना लेख्नुहुन्छ, यहाँ 7 जना हुन्छ भने यो मिल्दैन है। जस्तै टोटल परिवार 9 जना भयो, 7 जना एक छ, एउटा घरभन्दा बाहिर छ, एउटा देशभन्दा बाहिर छ भनेपछि 9 जना भयो। तर अक्सर बसोबास भर्ने हो नि त हाम्रो, त्यही भएर 9 जना भर्नु पर्ने हुन्छ। अघि मैले भनिसकेँ, जस्तै यहाँ के भन्छ भने यहाँ यो टिक लाउनु पर्नेमा तपाईँले कुनै पनि छैन भने टिक लाउनुहुन्छ, तर यहाँ एउटा टिक लाउनु हो भने त पनि ख्याल गर्नुपर्ने होला। त्यसै यहाँ मृत्यु भएको पनि 12 महिना कसैको मृत्यु भएको थियो थिएन, भएको अवस्था भयो बालक भएको अवस्थामा पुरुष राख्नु होला, उमेर चाहिँ 0 0 राखिदिनु होला है। त्यसपछि गर्नु होला। यदि यहाँ यो कारण दिने बेलामा पनि महिला छ भने के कारण कुन अवस्था थियो भनेर दिनु होला। यसरी हामीले जब तपाईँको 17 तपाईँको महल नम्बर 37 सम्म 3टा विवरण, जुन व्यक्तिगत विवरण, त्यसपछि व्यक्तिगत खण्ड, पारिवारिक खण्ड, सुरुमा पारिवारिक खण्ड, सुरुमा परिचयात्मक खण्ड अनि पारिवारिक खण्ड र व्यक्तिगत खण्ड, 3 खण्ड गरी हामीले गणकको फर्म भर्न सकिन्छ। र यसरी हामीले तथ्याङ्क सङ्कलन गर्ने। यसरी हामीले जस्तै यहाँ तपाईँको भयो नि, यो हाम्रो फर्म भर्नेको पहिलो पार्ट हो कि, पहिलोपल्ट त यो भर्नुपर्छ, त्यसपछि यो भर्नुपर्ने हुन्छ। यहाँ यो हाम्रो यही फर्म भर्नुपर्छ हामीले। तपाईँले यहाँ फर्म पढ्दाखेरि बुझ्नुभयो भएन, कति अङ्कको कति पेजको बुक छ। जस्तै यहाँ 40 पेज छ, 40। यो पाना नम्बर कति, यो पाना त एउटा हो नि, तपाईँ 2टा गरेर पाना नम्बर 1। अनि अर्कोमा जानुहुन्छ, अनि पारिवारिक खण्ड दोस्रोमा तपाईँको महल नम्बर महल नम्बर कतिदेखि भर्नुहुन्छ भन्दाखेरि महल नम्बर 15 देखि 37 सम्म भर्नुहुन्छ, 15 देखि 37 सम्म भर्नुहुन्छ। यहाँ पाना नम्बर कति, जम्मा कति 40 हो, यो पाना नम्बर 2 यसरी भर्नुपर्ने हुन्छ। यसरी तपाईँले हाम्रो राष्ट्रिय जनगणना को 2078 को फर्म भर्न सक्नुहुनेछ। यसरी कुनै पनि फर्म भर्दा कुनै पनि गाह्रो भएमा तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र यस सम्बन्धी कुनै पनि तपाईँले पिर गर्नै पर्दैन। तपाईँको माथिहरू, तपाईँको हामीले गणकभन्दा माथि हाम्रो माथिल्लोतिर हाम्रो सुपरिवेक्षकहरू रहेको हुनुहुन्छ। उहाँ सुपरिवेक्षकले हामीहरूलाई कसरी भर्ने, के भर्ने भन्ने सम्पूर्ण जानकारी दिनु नै छ। यदि फर्म भर्दा कुनै पनि समस्या आयो भने हामीले तुरन्त सुपरिवेक्षकलाई अथवा हाम्रो तथ्याङ्क विभाग नजिकको जुन क्षेत्रमा त्यो क्षेत्रका अधिकृतहरूलाई कन्ट्याक्ट गरेर सोध्नुपर्ने हुन्छ। र कुनै पनि फर्म भर्दा गणकले छुटाएको घर भएमा, गणकले छुटाएको परिवार भएमा कसरी थप्ने भनेर पनि तपाईँले सिकिसक्नु भएको हुन्छ। त्यो थप्न नभुल्नु होला। आफ्नो गणकले सुपरिवेक्षकले भरे छैन क्यारे हामीलाई मतलब भएन भन्ने कुरा नगर्नु होला। किन भन्दाखेरि
यो हाम्रो देशको आर्थिक व्यवस्थापनको विभिन्न विकासको चाहिँ मूल आधार हो। कति जनसङ्ख्या छ, कुन अवस्थामा छ, के अवस्थामा छ भने एकदम ख्याल गर्नुपर्ने हुन्छ। सम्पूर्ण डकुमेन्टहरू भर्दाखेरि गोप्य भर्नु होला र भन्दै तपाईँलाई यही मिति 2025 देखि तपाईँको मङ्सिर 9 गतेसम्म हुन गइरहेको जनगणनामा को लागि विशेष शुभकामना र राम्रोसँग फर्म भर्नुहोला र फर्म सम्बन्धी कुनै पनि समस्या भएमा सुपरिवेक्षकलाई कन्ट्याक्ट गर्नुहोला र कुनै पनि समस्या भयो भने हामीलाई पनि भन्न सक्नुहुन्छ भन्दै आजको भिडियो यही अन्त्य गर्छौँ। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र आफूलाई लागेको कुनै पनि गुनासो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज यहीँ बन्द गर्छु, हाम्रो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।